दाइ कतिचोटि जानुभयो? म 4 चोटि गएँ अमेरिका। अमेरिका त म सबभन्दा धेरै घुम्ने कलाकार होला सायद। म उत्तरमा क्यानाडादेखि दक्षिणमा फ्लोरिडा, पश्चिममा क्यालिफोर्नियादेखि पूर्वमा न्युयोर्क, बिचमा टेक्सास, ओहायो, आयोवा, म्यासाचुसेट्स, नेब्रास्का, ये 34वटा स्टेटमा सो गरेको। सबै सकाइदिए। मल्टिपल भिसामा 6 महिना त बस्न पाइयो नि त। पायो। 5.5 महिना एभ्री स्याटरडे त्यो मेरो ज्ञानेन्द्र प्रचण्डको हिट भएको बेला होइन, एभ्री स्याटरडे एभ्री फ्राइडे सन्डे सोहरू ब्याक टु ब्याक। अहिले कहाँ छ ल फ्राइडे कहाँ क्यालिफोर्नियामा रातभरि निन्द्रामा कार्यक्रम गर, भोलिपल्ट नेब्रास्कामा गरौँ, यो लस एन्जलसमा यहाँहरूलाई भन्दै हिजो थिएँ म त्यहाँ नो नेब्रास्का भन्छ। सरी माफ गर्नु होला, म निन्द्रामा छु, म निन्द्रामै हँसाइरहेको छु। होइन यो एउटा चाहिँ हामी त्यो मलाई चाहिँ अस्तिको दिनमा होइन एउटा नेपग्याजम भन्ने एउटा च्यानल छ क्या दाइ। हो म गइसकेँ दाइ जानुभयो होइन। अनि हामी बसेर अहिले यो नयाँ कमेडियन भाइहरू धेरैजना हुनुहुन्छ कि होइन, कि साथीहरू आउनु पनि भएको थियो होइन, आयुषहरू आउनु पनि भएको थियो। अनि त्यसपछि उनीहरूसँग बसेर दाइको कुरा हुँदै थियो कि होइन, मजाले बसेर यहीँ आएको थियो होइन, सजन पनि आएको थियो, अरूहरू पनि आएको थियो, यहीँ बसेर कुरा हुँदै थियो। अनि म एउटा स्ट्यान्डअप कमेडी पनि गएँ होइन, अनि दाइको कुरा त्यहाँ हुँदै थियो कि होइन। अनि मलाई यस्तो दामी लाग्यो क्या दाइ त्यो स्ट्यान्डअप कमेडी दाइ जुन नेपग्याजमको थियो रिसेन्टलीवाला होइन दाइ, बडो गजब दाइ, बडो गजब हो। त्यो त कमेडी होइन एकदम। भाइले दाइ आइदिनु प्लिज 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 भनेर अब के गर्ने त, खास लेखा थिइनँ मैले। दाइ जे छ 10 मिनट उभिएर बोलिदिनु भनेपछि गएर बोलिदिएको, आफ्नो रिमेम्बरेन्सहरू सुनाएको मात्रै हो। होइन मिठो के दाइ, त्यो सुन्दा किन मिठो, त्यो रियालिटी हो। फेरि त्यो इन्सिडेन्ट भएकै इन्सिडेन्ट हो, त्यो सबै भएको इन्सिडेन्ट हो नि। त्यो चाहिँ ओहायोमा जुङ्गा खसेको चाहिँ क्लिभल्यान्डमा सबै आफ्नो पछाडि फर्केर हेर्दाखेरि होइन। अनि होइन कसैले गएर होइन, एउटा इक्जाम्पल, एउटा सिम्पल इक्जाम्पल, किनभने कतिजना साथीहरू अब यो डुङ्गामा हाल्न चाहन्छन् नि त नि होइन, हुन्छ नि होइन, आई वान्ट टु जम्प इन्टु द सिप रादर देन जम्पिङ आउट अफ द सिप होइन, इन्टु द सिप कहाँबाट सुरु गरौँ भन्ने हुन्छ नि। कथा हुँदैन नि त मान्छेसँग, यङसँग त कथा स्टोरी हुँदैन नि त होइन, स्टार्टिङ कहाँबाट गर्ने के दाइ? तर मैले अहिलेसम्म जस्तो स्ट्यान्डअपमा जस्तो मैले क्यारेक्टर वाइज गरेँ भने चाहिँ स्क्रिप्ट हुन्छ होइन, स्ट्यान्डअपमा स्क्रिप्ट लेख्ने भनिन्छ, तर मैले अहिलेसम्म लेखेर बोलेको छैन क्या। त्यो भनौँ न, म खास पोलिटिकल सटायर गर्छु क्यारेक्टरमा गएपछि। स्ट्यान्डअपमा चाहिँ नट ओन्ली पोलिटिकल, सबै विषयहरू, राजनीति, साहित्य, संस्कृति, समाज, सबै चिज आउनु पर्यो नि एउटा। अनि दोस्रो म आज अघि मैले उदाहरण भने, म आज क्यालिफोर्नियामा छु, क्यालिफोर्नियाको अडियन्स र नेब्रास्काको अडियन्स अलग हो नि त होइन। मैले त्यहाँ बेचेको माल नेब्रास्कामा नहुन सक्छ। सो त्यही लोकल कन्टेन्टहरू म तपाईँ अडियन्स हुनु, मैले तपाईँकै लेभल बोल्नुपर्छ क्या। मेरो अहिले एक्सेन्ट पनि म तपाईँको अडियन्सलाई बुझ्ने गरी उनीहरूले के चाहन्छ त्यसरी गर्ने प्रयास गरेँ भने अनि त्यो माल चाहिँ बढी बिक्री हुन्छ जस्तो लाग्छ क्या। होइन त्यसमा म एकदम विश्वास गर्छु त होइन। यसमा यहाँ छ, हामी रेकर्डिङमा गइसक्यो, हामी अघि नै गइसक्यो, अघि नै भने भर्खर जस्तो दाइ होइन। यो गजबै लागेको छ दाइ मलाई होइन। यो यसमा एक दुई थोकमा एड गर्न चाहन्छु कि होइन। म्युजिक खेल्ने साथीहरूलाई, म्युजिक बजाउने साथीहरू जस्तै कन्सर्ट गर्ने ब्यान्ड हुन्छ नि होइन, अनि के यो पनि मैले कतै न कतैबाट पिकअप गरे हो कि दाइ होइन, कतै न कतैबाट होइन। के खेलिरह आज राति, कति लामो खेलिरह भन्छन् कि होइन, खेलिरह कि उनीहरूले खेल्ने हुन्छ नि त होइन। अब कन्टेन्टकै हिसाबले माल के छ, ग्राहक को छन्, अडियन्स को छन्, ग्राहक को छन्। अनि मेरो सटर बन्द गरिदिउँ, कार्यक्रम सकाइदिउँ होइन। एयरपोर्ट जाँदाखेरि चाहिँ के हुन्छ भने होइन, यो एयरपोर्टको अहिले एयरपोर्टका साथीहरू छन् मेरा होइन, एकदम यो जहाज एक्ज्याक्ट जहाज हुँदो रहेछ कि दाइ। हामी हेलिकप्टर भन्छौँ, प्लेन भन्छौँ, त्यहाँ त्यस्तो केही पनि चल्दैन रहेछ दाइ, जहाज हो, फरकै पर्दैन जहाज। म पनि पहिला प्लेन भन्थेँ, अहिले जहाज चढ्दा जहाज भन्न थालेको छु। त्यो एउटा त्यो छोटो हुँदो रहेछ कि दाइ होइन। आइएम स्योर हुन्छ नि वर्षौँदेखि मान्छेले केही कुरा भन्दै आइसकेपछि आफूलाई थाहा नहोला होइन, तर त्यो टिपिदो रहेछ क्या दाइ। एउटा स्पन्ज जस्तो एउटा मान्छेको जिन्दगी चाहिँ होइन, हामी सबै थोक सोच्दै जाँदो रहेछौँ कि दाइ, मलाई त्यस्तो लाग्छ कि। एउटा कुरो। अर्को चिज के पनि हो भने जस्तो भनौँ न, जस्तो अघि हामीले नयाँ वर्ड ल्याउने माल, जहाज होइन, कति खेलिरा होइन,
यो शब्दहरू चाहिँ कुनै इतिहासकारले लेख्ने भन्दा पनि मान्छेले बिस्तारै बिस्तारै प्रयोग ल्याउँदै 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 त्यो चाहिँ मान्छेमा चर्चित लोकप्रिय हुँदै स्थापित हुने। जस्तो मैले त्यो ठाडै ठट्टामा पनि युज गरेको छु नि त। जस्तो केटाहरूले युज गर्ने प्राय नेपाली स्ल्याङहरू त्यो शब्दकोशमा भेटिन्न नि त होइन। ल्याङ गर्ने, गिदी गर्ने, ह्याप्स गर्ने, इलित्त भनेको सुन्नुभएको थियो? छैन, के हो यो चाहिँ? इलित्त भनेको चाहिँ के हो? यो पनि मिनिङलेस वर्ड हो। इलित्त भनेको चाहिँ मातेर फिटान भएकोलाई यो झापातिर इलित्त भएको भन्छन्। इलित्त अनि पुरै रैला गरिदिने। रैला त रैला मेरो फेभरेट हो। रैला चाहिँ कहाँबाट आयो त? मलाई यो चाहिँ मलाई एकदम थाहा भन्नुभयो। रैला कहाँबाट आयो होला? रैला त पक्कै पनि घाम जहाँबाट उदाउँछ त्यतैबाट आएको हुनुपर्छ। किनभने त्यो बीज सिड हुन्छ नि, त्यसको स्टार्टिङ त जमिन मुनिबाट हुने भयो नि त। भने यी शब्दहरू तपाईँले अघि भन्नु पनि यो मैले पनि कहाँबाट पिकअप गरेको भन्नु पनि, यसलाई पिकअप भन्दा पनि मलाई के लाग्छ भने मैले गरिरहेको तपाईँले बोलिरहेको चिज मैले नयाँ गरे होइन क्या। तपाईँले बोलेको शब्द नयाँ होइन क्या। यो हामीभन्दा पहिला अरू कसैले गरिसकेको छ, कुनै युगमा गरिसकेको छ। त्यो उसको चेतना र हाम्रो चेतना, त्यो सेन्डर म रिसिभर होइन, हाम्रो त्यो वेभ लेन्थ मिल्यो भने अरू कसैले गरे चिज हाम्रो मुखबाट आएको हाम्रो शैलीमा, मलाई त्यस्तो लाग्छ। रैला पनि त्यस्तै पूर्वबाट आयो, कसैले बोल्यो, हामीले यसलाई रिसिभ गऱ्यौँ। होइन, मेरो कुन चाहिँ एउटा साथीले रैला भनेको थियो, त्यसपछि हामी यति धेरै हामी रैला रन्किने होइन यस्तो शब्दहरू खुब प्रयोग गर्छौँ। त्यो हुँदै जाने रहेछ कि दाइ, त्यो एड अन आफ्नो भोकाबुलरीमा एड अन हुँदै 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 जाने रहेछ नि। एउटा इन्ट्रेस्टिङ कुरा दाइलाई भन्छु म, सानो हुँदाखेरि होइन मलाई एकजना एकदम नजिकको व्यक्तिले चाहिँ डिक्सनरी दिनुभएको थियो होइन। अनि हरेक दिन एउटा नयाँ शब्द सिक्नु क्या होइन। अनि सकेसम्म एकदम सकियो भने 2टा सिक्नु क्या होइन। एउटा चाहिँ बिहान उठ्ने बित्तिकै एउटा सिक्ने, अनि एउटा चाहिँ सुत्नु अगाडि होइन। किन भन्दाखेरि दिनभरि कुनै प्रोडक्टिभ काम नगरे पनि होइन एउटा शब्द त सिकियो। उठ्ने बित्तिकै एउटा सिक्यो भने के हुँदो रहेछ भन्दाखेरि बानी हुँदो रहेछ कि अकम्प्लिसमेन्ट। मैले चाहिँ एउटा नयाँ कुरा गरेँ, जस्तै हामी ओछ्यान मिलाउँछौँ नि उठ्ने बित्तिकै, त्यो एउटा सेन्स अफ अकम्प्लिसमेन्ट भयो नि त होइन। त्यसपछि चिया बनाउँछौँ होला, अर्को गर्छौँ। दिनभरि कुनै प्रोडक्टिभ काम नभए पनि होइन राति गइसकेपछि एउटा नयाँ शब्द सिकिसकेपछि चाहिँ त्यो अटोमेटिकली होइन मन्त्रै त्यही हो। जस्तो म पनि नयाँ ठाउँमा आज त एज अ गेस्ट मलाई बोलाउनु भएको छ। मेरो सौभाग्य मभन्दा धेरै तपाईँ बोल्दै हुनुहुन्छ, मलाई आज मजा आइरहेछ। मैले सोचे जस्तै भइरहेछ। किनभने नि जस्तो म जति बोल्छु, जे कुरा भन्छु यहाँ तपाईँको अगाडि, यो अहिले तत्काल मैले यहाँ सेभ गरेको या चाहिँ नि मैले क्रिएट गरेको शब्द होइन क्या। मैले मेरो दिमागले सोचेको, पढेको, पहिला रेकर्डेड चिज मात्रै बोलिरहेको हुन्छु। तर नयाँ केही सुने भने, तपाईँबाट बढी सुने भने एउटा न एउटा नयाँ चिज सुन्छु नि त। सो भगवान्ले पनि त्यही त कान 2टा मुख एउटा दिएको कारण त्यो हो अरे के। अनि थोरै बोल्नु धेरै सुन्नु भन्छन्। गुड लिसनर। यस। ग्रास्प कसरी गर्ने दाइ? एक हिसाबले एउटा पन्च लाइनको कुरातिर जानु मन छ कि दाइ मलाई होइन। दाइको पन्च लाइन्सहरू सलिड छन् है होइन। पन्च लाइनलाई कसरी डिफाइन गर्ने दाइ? अब कमेडियन भनेको चाहिँ जस्तो राज्यको अङ्ग हुन्छ नि, राज्यको पहिलो अङ्ग, दोस्रो अङ्ग कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र सञ्चार, चौथो अङ्ग भन्छ नि। कमेडी चाहिँ सर्वाङ्ग हो, सबै अङ्ग हो। किनभने म कमेडीमा आज पोलिटिक्सको बारे मात्रै बोल्छु भनेर पोलिटिकल अडियन्सलाई तिमी सम्बोधन गर्न सकौला, तर उहाँ यङहरू पनि त छ, ऱ्यापलाई इन्जोय गर्ने, ऱ्यापमा पनि ह्युमर उठाउनु पर्यो। अन्त स्पिरिचुअल मान्छे छ, उसलाई पनि तिमीले इन्टरटेन गराउनुपर्छ। सो पन्च भन्नाले एउटै विषयवस्तुमा मात्रै पन्च हुँदैन होइन। पन्च लाइन लास्टमा इन्डिङ, मेरो जोकको इन्डिङ ल्यान्डिङ जुन वर्ड छ त्यो पन्चले मात्रै काम गर्दैन। कहिलेकाहीँ पन्च चाहिँ नि गोज रङ होइन, गोज फ्लप, जोकले आत्महत्या गर्न सक्छ कुनै बेला। त्यसले गर्दा होल सेट नै पन्च हुनुपर्छ, जोक हुनुपर्छ भन्ने मलाई लाग्छ। तर पन्चमा हँसाउने, बाँकी चाहिँ स्टोरी टेलिङ जस्तो भयो भने के थाहा तपाईँको जोक कहिलेकाहीँ नबुझेर मान्छेले हाँस्नुपर्ने ठाउँ रोइदेला। त्यसले गर्दा पन्च लाइन मात्रै प्रमुख चिज होइन, तपाईँको होल सेट नै प्रमुख हो जस्तो लाग्छ मलाई। द होल थिङ स्टार्टिङ टु एन्ड। यस।
अस्ति कसको हेर्दै थियौँ हामीले बसेर कपिल शर्माको हामीले हेर्दै थियौँ होइन त्यो नेटफ्लिक्समा नयाँ आउन लागेको रहेछ होइन अब उता त अब उता आफ्नै होला होइन कपिल शर्माको एउटा थियो जहाँ चाहिँ ठ्याक्क त्यो स्पेसिफिक 2-3 थोक ठक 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 पन्च लाइन्सहरू के हुन्छ नि होइन म एउटा सिम्पल इक्जाम्पल दिन्छु दाई जब एन्टर गर्नुभएको थियो होइन अस्ति नै हाम्रो एउटा कार्यक्रम थियो होइन डोनाल्ड ट्रम्प भनेर चाहिँ दाई जसरी एन्टर गर्नुभएको थियो हो त्यो आउने बित्तिकै दाईको चाहिँ मलाई कस्तो के कुरा दामी लागेको थियो भने अरा हुन्छ नि दाई केही बोल्नु पर्दैन कि मान्छे आउने बित्तिकै घडक्कै छिर्ने बित्तिकै त्यो औराले नै त्यो हुन्छ नि होइन पुग्यो कि होइन त्यो एकदम इम्पोर्टेन्ट रहेछ जस्तो लाग्यो क्या दाई मलाई त्यो धेरैजनाले चाहिँ त्यसरी चाहिँ हुन्छ नि होइन क्याप्चर गर्न सकेका थिएनन् कि अहिलेसम्म एउटा के लाग्छ भने मलाई नेपाली समाजमा एउटा टिपिकल वर्ड छ के देवी चढ्ने भन्छ के देवी चढ्ने देउता चढ्ने शरीरमा धामी झाँक्रीहरू कम्पन काँप्छ नि धामी बस्दाखेरि होइन देवी चढा विभिन्न बकबकाउँछ नि भने जस्तै यो आर्ट पनि यो देवी चढ्ने नि हो क्या मञ्चमा पुगे कहिले के हुन्छ जतिसुकै ट्यालेन्ट मान्छे हजारौँ सेटमा उसले प्रस्तुति दियोस् लाखौँ अडियन्सको अगाडि आफ्नो प्रेजेन्टेसन दियोस् तर नयाँ ठाउँमा जाँदा या नयाँ सो गर्दा त्यसलाई केही न केही हेजिटेसन हुन्छ मनोजी यस पछाडि तपाईँको पालो है भन्यो भने पिसाब आउँछ सबैलाई आउँछ त्यो तपाईँलाई पनि आउँछ मलाई पनि आउँछ अथवा पानी खाउन यो आइहाल्छ क्या मान्छेलाई तर एउटा चिज के हो भन्दाखेरि मञ्चमा जानुभन्दा पहिला एकवटा नसा जरुरी हुन्छ सबैलाई तपाईँ स्टुडियोमा पस्नुभन्दा पहिला कफी खानुहुन्छ या चुरोट खानुहुन्छ या कसैले सुरापान पनि गर्नु होला मलाई मेरो पनि नसा छ त्यो नसा चाहिँ यसलाई के भनौँ मेडिटेसन भन्दा अलि डिप गहिरो मिनिङ जाला यसलाई ब्रिदिङ भनौँ लङ ब्रिदिङ होइन त्यो लङ ब्रिदिङ कि तपाईँ शून्य हुनु पऱ्यो के अहङ्कारलेस हुनु पऱ्यो म कलाकार हुँ ठुलो हुँ अब मञ्चमा जाँदैछु सबलाई हँसाउँदैछु अब भन्ने भन्दा पनि म खाली भएँ लु अहिलेसम्म रिहर्सल गरेँ होइन कन्टेन्ट मेन्टली रेडी भयो तर अब म युद्ध मैदानमा जाँदैछु लु प्रभु होइन बाँकी तिम्रो हातमा मैले छोडिदिएँ जसो गर्छौ भनेर जब तपाईँ नेचरसँग आत्मसमर्पण गरिदिनुहुन्छ नि तब नेचरले तपाईँलाई अँगालो मार्छ के तपाईँ ढल्न खोज्नुभयो भने तपाईँको जोक बिग्रिन थाल्यो भने ताली बजेन भने पनि त्यो बेला तपाईँ यति प्रोटेक्टेड फिल गर्नुहुन्छ नि तपाईँ कत्रा डिजास्टरबाट तपाईँ उठ्न सक्नुहुन्छ क्या नेचरसँग जोडियो भने मेरो कमेडीमा पनि मलाई लाग्छ मेरो प्रयास चाहिँ त्यही नै हुन्छ म आफ्नो तर्फ प्रयास गर्छु रिहर्सल गर्छु सेट तयार गर्छु प्रस्तुति गेटअप सबै रेडी गर्छु अब मलाई के थाहा नयाँ ठाउँमा जाँदैछु होइन राम्रो होला पनि नहोला पनि हो अन्तिममा चाहिँ छोडिदिएपछि यति हल्का हुन्छ नि फुल जस्तो लाग्छ आफूलाई होइन अनि देवी चढ्छ मैले भन्न खोजेको होइन देवी चढेपछि त्यो कहाँबाट आउँछ नसोचेको सेट आइरहेको हुन्छ द्याट मिन्स कि त्यो अहङ्कारलेस भएर स्टेजमा चढिसके पछाडि त्यो क्षमताको विकासमा सहयोग पुगेको छ मलाई चाहिँ मै हुँ भनेर चढ्ने पनि छन् त मनोज गजुरेल चाहिँ सकेसम्म अरूको बारेमा कमेन्ट गर्ने अरूको बारेमा राम्रो या नराम्रो भन्ने हैसियत राख्दैन किनभने हरेक मान्छे एभ्री इन्डिभिजुअलको आफ्नो शैली हुन्छ आफ्नो नेचर हुन्छ त्यो नेचरलाई तपाईँ उसले जतिसुकै रङरोगन गरेर सुन्दर बनाउन एकदम व्यवहारिक बनाउन या आत्मीय बनाउन खोजे पनि उसको फेसबाट झल्किरहेको हुन्छ होइन अनि कस्तो छ हुनुहुन्छ भने अब तपाईँले मैले सोध्नुभयो होइन क्वेसन मनोजजी कमेडी कहाँबाट सुरु गर्नुभयो होइन मैले अब मेरो बोली बनाउन थालेँ अब बडो राम्रो प्रश्न गर्नुभयो सञ्जयजी वास्तवमा यो कमेडी भन्ने चिज मैले आफूले यति सकस बनाएर होइन देखाउनका लागि स्वर पनि बनाएँ फेस पनि बनाएँ मैले दुनियाँलाई पो ढाँटेको छु तर भित्र मेरो जुन चेतना हो त्यसले त थाहा पाइरहेछ म देखाउँ जस्तो होइन कमेडी चाहिँ मैले सुरुमा गाउँदेखि स्टार्ट गरेँ भने टाक्क तपाईँलाई रोक्नुभयो हस् त अब हामी एउटा गीत बजाउन चाहन्छौँ भनेपछि अनि मेरो कस्तो भयो अहिले दिएको उत्तर योभन्दा ठुलो कमेडी के हुन्छ त्यसले गर्दाखेरि यो बनाउ चिजले चाहिँ आफूलाई पनि घाटा गरेर भने सिकिँदैन के होइन छोडिदिने
मलाई कस्तो मजा लाग्यो के यहाँ सो सुरु भइसकेछ अघि नै मेरो अपेक्षा के थियो भने सञ्जयले दाइ अब हामी लिँदैछ ल टेक है त ल ओके त्यस्तो छैन त कस्तो मजा आयो के यहाँ त म खुलिरहेको छु के हामी स्पेसमा इन्टरभ्यू दिइरहेछौँ जस्तो लागिरहेछ होइन म पहिला त्यो क्यामेरा देखेर डराउँथेँ होइन यहाँ त क्यामेरा छ भन्ने कुरै थाहा भएन कि सञ्जयले यो सो हो यहाँ स्टार्ट भयो भन्ने टाइपको औपचारिकतै नभएपछि के भयो भन्दाखेरि यसमा इन्जोय गरियो अनि म खुल्न पाएँ कन्भर्सेसन दाइ यो होल पोइन्ट मेरो के थियो भन्दाखेरि हामी बसेर कन्भर्सेसन गर्दैनौँ कि होइन मेरो कति थोक होला मैले दाइलाई भन्नु मन छ होला दाइको कति थोक होला हुन्छ नि होइन सेयर गर्नु मन छ होला त्यो एउटा वातावरण चाहिँ ल यही हो भनेर त्यसरी सुरु गरेँ हो कि मैले सुरुमा यसरी नै गर्छु भनेर एउटा चार्ट जस्तो मैले बनाएको त होइन होइन गर्दै गइसकेपछि कति धेरै साथीहरू आउनुभयो होइन अनि बिस्तारै आफ्नै त्यो एउटा डेभलप हुँदो रहेछ क्या त अनि त्यसरी नै डेभलप भयो कि यो सो पनि हुन्छ नि बिस्तारै गर्दै कि मलाई मन पर्यो सञ्जय स्टाइल सो थ्याङ्क यू भेरी मच दाइ यो दाइले भन्नुभयो होइन दाइले भर्खर भनिसकेपछि मलाई धेरैजनाको त्यो दिमागमा धेरैजनाको त्यो के भन्छ त्यसलाई दुई किसिमको व्यक्ति हुन्छन् क्या त एउटा चाहिँ नाम याद हुने एउटा अनुहार याद हुने होइन म चाहिँ त्यो अनुहार याद हुने खाले मान्छे पऱ्यो होइन धेरैजनाको अनुहार मेरो सर घुमेर आयो कि हुन्छ नि एक राउन्ड हान्यो कि मलाई रेडियोको कुरा गर्नु मन थियो दाइ रेडियो दाइले कति वर्ष गर्नुभयो दाइ एक हिसाबले तानतुन गरेर म 52 सालमा रेडियो नेपाल अन्तर्गतको FM 100बाट सुरु गरेँ त्यसमा चाहिँ गुड नाइट एफएम भनेर चल्थ्यो 10 देखि 12 सम्म राति निर्साले लिनुभएको थियो त्यो स्टेसनमा रमाइलो सोमबार भनेर चलाउँथेँ त्यसको लगत्तै पछि मैले एउटा मानवाधिकार सम्बन्धी ड्रामा गरेँ जुन 20-25 वर्ष चल्यो रेडियो नेपालमा कुरा गरौँ कुरैको दुःख भन्ने यो चाहिँ रेडियो नेपाल युगको इन्टरटेनिङ र इन्फोटेनिङ सो हो रेडियो सो त्यो गरेर म टोटल्ली अब रेडियोमा त 25-30 वर्षै भन्नु न त्यही एउटा सोलाई गन्ने हो भने एक हिसाबले भन्नुपर्दाखेरि के दाइ मान्छेहरूले कतिजनाले मलाई होइन कहाँबाट सुरु गर्ने भनेर सोध्छन् कि होइन म सबैजनालाई एउटै उत्तर दिन्छु कि रेडियोबाट सुरु गर्ने भनेर होइन रेडियोको दाइको अनुसार रेडियोको एसेन्सको बारेमा थोरै सबैजनालाई भन्नुहोस् दाइ रेडियो कतिको इम्पोर्टेन्ट छ भनेर कि हामी त रेडियो युगबाट आएको हो होइन नम्बर 1 नम्बर 2 अहिले पनि टिभी हेर्न मोबाइल हेर्न युट्युब हेर्न निश्चित टाइम चाहिन्छ तर रेडियो तपाईँ सुतेर पनि सुन्न सक्नुहुन्छ एकदम सही अथवा बिहान बिउजने बेला आँखा खुल्या छैन त्यो बेला पनि तपाईँ रेडियो सुन्न सक्नुहुन्छ नम्बर 2 नम्बर 3 अहिले पनि रेडियोका श्रोताहरू यति धेरै हुनुहुन्छ कि तपाईँ स्थानीय स्तरमा सुरु भएको एफएम स्टेसनहरूलाई लिन सक्नुहुन्छ प्रत्येक जिल्लामा कम्तीमा 10-12वटा एफएम स्टेसनहरू छन् र ती चलेका पनि छन् होइन बहुराष्ट्रिय कम्पनीको एड नभए पनि होइन नेसनल प्रोडक्टको एडहरू नआए पनि लोकल कुराहरू पनि चलेका छन् सो त्यो रेडियो हुन्छ नि मान्छे अब रेडियो युग सिद्धो टिभीको युग आयो इन्टरनेट आयो अब यहाँबाट अर्को केही आउला योभन्दा एडभान्स भन्छन् नि सञ्जयको यो सो म यो युट्युबमा आउला या अरू दृश्य मिडियामा आउला तर म रेडियोमा बोलेको फिल आइरहेछ म त्यतिखेर आनन्दित भइरहेछु मेजोरिटी चाहिँ दाइ मेरो होइन एउटा क्या इन्ट्रेस्टिङ कुरा छ भने मेजोरिटीले चाहिँ यो पडकास्ट होइन सुन्छन् क्या दाइ सो हाम्रो धेरै सुन्ने प्लेटफर्म्सहरूमा छन् डिजिटल प्लेटफर्म्सहरूमा होइन अनि धेरैजनाले अहिले बसेर पनि त्यो एउटा व्यक्तिको लागि सो गर्ने हो कि मैले होइन त्यो एउटा व्यक्तिले अहिले हामी दुईजनाको आवाज अहिले सुनि नै रहेछ होइन अनि मुसु हाँस्दै पनि होला कि मेरै लागि गर्दैछ भनेर नि यो त्यो व्यक्ति नब्रास्कामा पनि हुनसक्छ त्यो व्यक्ति गएर नयाँ दिल्लीमा पनि हुनसक्ला अथवा साइप्रसमा बसेर पनि र त्यो व्यक्ति बालकोटमा चाहिँ कन्फर्म छ 100% छ किनभने बाइ द वे यसलाई रिसानी माफ होस् मैले तपाईँको सोको बारेमा यो सोको बारेमा थाहा थिएन किसा नेपालको त म फ्यानै हो कान्तिपुरमा तर यो सोमा कुरा आइसकेपछि मैले मेरो बाबुलाई सोधेँ मेरो सल्लाहकार पनि हो कि अहिले यङ जेनेरेसन के चाहन्छ होइन अब ग्राहक त नयाँ उत्पादन भइसक्यो नि त अङ्कलहरूले बुझ्ने जोक त बजारमा चल्दैन होइन सो मैले अहिलेको यङहरू के चाहन्छन् त्यसका लागि हाम्रा नानीहरू नि उनका हाम्रा गाइडलाइनहरू अनि यस्तो सोमा कुराकानी आइरहेछ बाबु के सो ए बाबा त्यहाँ गएर चाहिँ बबाल दिने आगो होइन त्यहाँबाट चाहिँ पुरा ब्लास्ट गरिदिने भयङ्कर राम्रो छ त्यो सो छोराको नाम
किम्बदन्ती भन्छ उसले आफूलाई हो। होइन। उसको नाम मिरोज हो, तर उसले साहित्यमा किम्बदन्ती भनेर लेख्छ, गीत पनि गाउँछ। ऊ जो अहिले स्ट्रगल पिरियडमा छ। अनि मैले भन्न खोजेको यङ्स्टरहरू होइन, नर्मली अहिले यो मिडिया हेर्ने भनेको त्यही 18 देखि 35 सम्मका मान्छेहरूको सङ्ख्या धेरै छ होइन। त्यो पुस्ताले भयङ्कर हेर्छ भने अब हाम्रो पनि हामीले पनि तिनीहरूलाई नै लक्षित गराएर सोहरू तयार नगर्ने हो भने हामीले ल भाउ गर है केटा हो भने छोडिदिएर हिँड्नुपर्छ। आउटडेटेड भनेको के हो दाइलाई यो शब्द कस्तो लाग्छ दाइ, आउटडेटेड भन्ने शब्द अनेस्टली? मेरो विचारमा यो कमेडी भन्ने विधा चाहिँ क्रिएटिभिटी भएको मान्छेका लागि यो आउटडेटेड विधा होइन। एक्ज्याक्टली होइन। क्रिएटिभिटी छैन, तपाईँ जोक कलेक्सन गरेर सुनाउनुहुन्छ भने यु क्यान बी आउटडेटेड। बट तपाईँसँग क्रिएटिभिटी जस्तो भनौँ न, अघि मैले तपाईँको सोमा म किन आएँ भने म सिक्न आएको, यहाँ थोरै म तपाईँलाई इन्टरभ्यू दिन आएको हो र। म त सिकिरहेको हुन्छु नि त। तपाईँ कति 30 अराउन्ड हुनुभयो होइन, म 50 अराउन्ड हुन लागेँ भने यो बिचको ग्याप, यो 18-20 वर्षको ग्यापमा त एउटा बच्चा जन्मिएर 20-22 वर्ष पुगिसक्यो नि त। अनि म मेरै बाटोमा हिँडिरहने हो भने मैले नयाँ सिक्दिनँ। सो आउटडेटेड हुन पनि सक्छ, तर सधैँभरि आउटडेटेड नहुनका लागि आफ्नो मेन्टल, फिजिकल, सोसियल हेल्थलाई एज इट इज राख्नका लागि आफूभन्दा जुनियरहरूसँग उमेरले उनीहरूलाई गुरु थाप्दा पाप लाग्दैन। मेरो 5 वर्षको मेरो भान्जा र मेरो 90 वर्षको आमाले पनि जहिले पनि सिकाइरहनु भएको हुन्छ कि मलाई रेगुलर रूपमा होइन। अस्तिको एउटा कथा छ कि त, म एकदम छोटकरीमा भन्छु। एकजना दाजुसँग बसेको थिएँ म होइन। अनि दाजुले मलाई एउटा राम्रो प्रश्न सोध्नुभयो कि होइन, नयाँ मान्छेले खोज्छ कि वाट डु द यङ पिपल वान्ट भनेर उहाँले भन्नुभएको थियो होइन। अनि मैले एउटा सिम्पल एन्सर उहाँलाई दिएको थिएँ कि होइन, फ्रिडम। यङ मान्छेले फ्रिडम मात्र खोज्छ भनेर होइन। अगेन कन्भर्सेसन धेरै लामो भयो हाम्रो होइन, तर त्यो एकदम छोटकरीमा भन्नुपर्दाखेरि फ्रिडम के। त्यतिखेर मैले यो फ्रिडम भन्ने शब्द किन युज गरेँ भन्ने पनि त्यो मोस्ट प्रब्ली मेरो दिमागमा त्यही घुमिरहेको थियो होला, त्यसैले मैले त्यही भनेँ होइन। नयाँ र पुरानो दुइटै ठ्याक्कै त्यो जहिले पनि अपडेटेड के, त्यो अपडेट चाहिँ भइरहनु पर्ने र सिक्नको लागि चाहिँ सबैसँग सकिन्छ भन्ने चाहिँ एउटा त्यो जुन खुला रूपमा जुन हामीले चाहिँ दिमागमा राखिरहनुपर्छ नि होइन, त्यो दाइले फ्यान्टास्टिक वेमा गर्नुभएको छ क्या दाइ होइन। म यो जोड्छु कि यसलाई आएर होइन। जुन दिन दाइ डोनाल्ड ट्रम्प बन्नुभयो नि होइन, त्यो करेन्ट थियो कि होइन। जुन दिन दाइ मोदी बन्नुभयो नि होइन, एक्जाम्पल होइन, त्यो करेन्ट थियो कि होइन। भोलि गएर अब अहिले 2022मा छौँ हामी होइन, अब 2025 भनौँ, 2020 के अरे 9 भनौँ होइन। ट्रेन्ड चेन्ज हुँदै जान्छ दाइ, त्यो ट्रेन्डसँग चेन्ज हुँदै जानुहुन्छ कि, त्यो मलाई गजब लाग्छ क्या दाइ, चेन्जिङ विथ द ट्रेन्ड क्या दाइ। यस, दुईवटा चिज मलाई यो भाग्यले ठगो भनौँ या मैले त्यतातिर ध्यान दिनँ भन्ने लाग्छ। पहिलो चिज भाषा है। इङ्ग्लिस इज आवर सेकेन्ड ल्याङ्ग्वेज होइन, अन्तर्राष्ट्रिय आफ्नो मातृभाषा बाहेकका कुरा गर्ने हो भने। अङ्ग्रेजी राम्रो हुँदो हो त, नेपाली कमेडीलाई हाम्रो पुस्ताले इन्टरनेसनल मार्केटमा पुर्याउँथ्यो। जस्तो मैले डोनाल्ड ट्रम्पको गरेँ, मोदीको गरेँ, डक्टर टेड्रोसको गरेँ होइन, द वार इज फाइटिङ फर पान्डामिक होइन। तर त्यो चाहिँ विशुद्ध नेपाली अडियन्सका लागि थियो। मसँग भाषा हुँदो हो त त्यो इन्टरनेसनल मार्केटमा जान सक्थ्यो, नम्बर 1 होइन। म चाहन्छु त्यो कोही एउटा पुस्ता निस्कियोस् जसले संसार बुझोस्। नेपाल भन्ने एउटा सानो यो ग्लोबमा एउटा सानो थोप्लो भएको मुलुकबाट उठेको मान्छेले वर्ल्ड वाइड कन्टेन्ट, अब त संसार त यत्रो न हो, होल इन्फर्मेसन तपाईँको हातमा छ, यदि तपाईँको दिमाग घुम्छ भने। त्यो अभाव देखिरहेको छु मैले, यो ठाउँको लिन कोही आओस्। दोस्रो मलाई लागेको भनेको नेप्लिज ओरिजिन अराउन्ड द ग्लोब, तिनलाई पनि जोड्नु छ। अब नेपाल भनेको मेची महाकालीको सीमाभित्र बस्ने मात्रै त्यो भूगोल त हो, तर तपाईँ राष्ट्र नेपाल भन्नुहुन्छ भने अथवा नेपाली पहिचान भन्नुहुन्छ भने नेपाली भाषा जहाँ जहाँ बोलिन्छ, जहाँ जहाँ संस्कृति छ त्यो नेपाल हो। त्यसलाई त्यहाँको अडियन्स पनि हाम्रो अडियन्स हो भन्न खोजेको। तपाईँ फेरि अहिले 10-20 वर्ष पहिला अमेरिकामा बसेको, अस्ट्रेलिया गएको मान्छे मात्रै भने होइन मैले, आसामको नेपाली, बर्माको नेपाली,
अल्मोडा कुमाउँको नेपाली, मलेसियाको नेपाली सुन्नुभएको थियो? मलेसियामा पनि नेपाली छन्। मैले पहिलोपटक सुनिरहेँ। 150 वर्षभन्दा पुरानो इतिहास छ, म पुगेर आएको छु। हो र? तपाईँलाई थाहा छ बङ्गलादेशमा पनि नेपाली छन्। रमाइलो कुरो सुनाइदिउँ, मैले त्यहाँबाट ल्याएर त्यहाँका साथीहरूलाई नेपालमा कार्यक्रम पनि गराएको छु। त्यहाँ लगभग अब उहाँहरू 50,000 भन्नुहुन्छ, त्यत्रो नहोला। त्यो जस्तो नेपाल इन्डिया टुक्रियो, पाकिस्तान र इन्डिया भयो, त्यो बेला उनीहरू पाकिस्तानपट्टि परे, फेरि पाकिस्तान टुक्रेर त्यो जसलाई पूर्वी बङ्गला भन्थ्यो, बङ्गलादेश र पाकिस्तान बन्यो, उनीहरू बङ्गलादेश पुगे चटगाउँ भन्ने ठाउँमा। कुन ठाउँ चाहिँ? चटगाउँ। चटगाउँको त्यो नेपाली बस्तीमा माझी छन्, श्रेष्ठ छन्, सार्की छन्, थापा छन्, कार्की छन्, लिम्बू छन्, राई छन्, तर उनीहरूको साझा थर छ। मनोज बहादुर गोर्खा, सीतादेवी गोर्खा, सरिता गोर्खा, दीपक गोर्खा, रामबहादुर गोर्खा बङ्गलादेशमा। र त्यही क्याटेगोरीको नेपाली फिजीमा छ। फिजी ल बङ्गलादेश त गएर यहाँबाट होइन, हिँड्दै गएर ल 2 महिना लाएर। फिजी भनेको प्रशान्तको बिचमा रहेको टापु, अस्ट्रेलियाको तल, त्यहाँ पनि गोर्खा पुगेको छ। 150 वर्षभन्दा बढीको इतिहास छ। उनीहरू मूल भूमि नेपालसँग जोडिन चाहन्छन् के, त्यो पोलिटिक्सले जोड्दैन। किनभने अब भनौँ न, यदि त्यहाँ हाम्रो नेपाल राज्य लाग्ने हो भने भुटनी जस्तो लखेट्दैलाई भने डर हुन्छ। सो हामी कल्चरल्ली, मिडियाले, हामी सोसियल एक्टिभिस्टहरूले, हामी कमेडियनहरूले तिनीहरूलाई जोड्ने एउटा मान्छे चाहिएको छ। म बतासिएर कहाँ पुगेँ है। नो प्रब्लम, म पोइन्टमा आउँदैछु। करेन्ट इस्युको बारेमा हामी कुरा गर्दै थियौँ। अनि जस्तो ट्रम्पको कुरा आयो नि अघि, म 4 पटक अमेरिका गएँ। 3 पटक मैले लगभग 34वटा स्टेटमा घुमेँ अमेरिकाको, क्यानाडा सहित गरेर। क्यानाडा छुट्टै देश भए पनि मैले त्यसलाई अमेरिकै बानिदिएको छु। 3 पटकसम्म मेरै जेनेरेसनको अडियन्स मात्रै आयो क्या, अङ्कलहरू मात्रै आयो क्या, जो हिजो नेपालमा मेरा दर्शक थिए। उनीहरू डिबिसिबी परेर तपाईँ टाइपका मान्छेहरू मात्रै पुगे त्यो बेला। तर जब म डोनाल्ड ट्रम्प बनेर गएँ है, त्यतिखेर मेरो त को आर्टिस्ट चाहिन्छ नि त होइन। सेक्युरिटी बन्नु पर्यो, डोनाल्डको श्रीमती बन्नु पर्यो। त्यो क्यारेक्टर बन्नका लागि त्यहीँका अमेरिकनहरू, गोराहरू हामी बन्छौँ होइन, वान्ट टु प्ले विथ यु होइन, मिस्टर फ्याक्ट ट्रम्प। र उनीहरू मेरो सोमा धेरै ठाउँमा आउनुभयो। र त्यहाँको बच्चा, एनआरएनको बच्चाहरू, नेपाली ओरिजिन बट अमेरिकन, उनीहरूले मेरो कन्टेन्ट बुझेनन् थाहा छैन, तर उनीहरू मसँग फोटो खिच्ने यदि लालायत भयो, ओ फेक ट्रम्प फ्रम नेपाल, फेक ट्रम्प फ्रम नेपाल भनेको। कन्टेन्ट ग्लोबल हुनु पर्यो होइन, कन्सेप्ट लोकल हुनु पर्यो। त्यसमा मैले नेपाल बोलेको थिएँ, तर कन्टेन्ट पात्र त विदेशी भयो नि त। सो हामीले यसरी गऱ्यौँ भने अब हामी अझै ठुलो घेरामा जान्छौँ जस्तो लाग्छ मलाई यो दामी लाग्यो। मलाई एकदम लोकल कन्टेन्ट होइन, तर इन्टरनेसनल स्ट्यान्डर्ड होइन, त्यो मलाई गजब लाग्यो। म फर्केर आउँछु है त। फिजी, बङ्गलादेशमा मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई होइन। फिजी, बङ्गलादेश, मलेसियाको पनि कुरा गर्नुभएको थियो अहिले होइन। मलेसियाको बस्तीमै पुगेका छौँ हामी। कता यो चाहिँ, कता रहेछ? मलेसियाको क्वालालम्पुर छेउमै पर्छ। नेपाली बस्ती नै छ त्यहाँ? नेपाली बस्ती छ। कस्तो इन्ट्रेस्टिङ लाग्यो मलाई। नेपाली बस्ती छ, तिनीहरू त्यहाँ के शङ्कर बहादुर पौडेल भन्ने हुनुहुन्छ, एनआरएनको अध्यक्ष पनि बन्नुभएको थियो एकचोटि। उहाँ ब्राजिलियन एम्बेसीमा काम गर्नुहुन्छ। उहाँ चाहिँ त्यहाँको चिनिएको नेपालीहरूमा पर्नुहुन्छ है। अनि अझै तपाईँले त्यहाँका नेपालीहरूको बारेमा नजिकबाट बुझ्न चाहनुहुन्छ भने आनन्द कार्की दाईलाई पनि एकचोटि बोलाउनु होला। उहाँ चाहिँ त्यहीँको लोकल नेपालीहरूसँग राम्रो एट्याच भएर केही समय काम पनि गर्नुभयो होइन। अब कस्तो भने तर त्यहाँको चाहिँ कस्तो छ भने मिक्स भयो के, मिक्स हुँदै इन्डियन, मले, चाइनिज मिक्स हुँदै लगभग अबको पुस्ता, अब 1 पुस्ता 2 पुस्ता पछाडि माई एक्सेन्टर वेयर द नेपालीज भन्नेमा पुग्छ। अहिले चाहिँ हामी गोर्खा हौँ सम्म छ होइन, तर प्रिजर्भ गरेन भने
होइन त्यही मेरो पुर्खाहरू चाहिँ नेपाली थिए अरे मात्रै भन्छ। दाइलाई म सोधिहाल्छु है दाइ, यो नयाँ भाइहरू अघि नै भन्नुभयो नि दाइले होइन, अघि नयाँ भाइहरू इन द सेन्स यङ स्ट्यान्डअप कमेडियन्सहरू अहिले यो कल्चर सुरु भइरहेछ नि त, बिस्तारै बिस्तारै एकदम राम्रो बिस्तारै सुरु भइरहेछ नि दाइ होइन। उनीहरूलाई भेट्दाखेरि चाहिँ दाइको थट प्रोसेस के थियो दाइ? मैले त अघि सुरुमा पनि भनिसकेँ, म त सिक्नै जान्छु, केही न केही नयाँ कुरो सिकिरहेको हुन्छु। खराब मान्छेबाट पनि सिक्ने हो के यस्तो गर्नु हुँदो रहेनछ भनेर, नम्बर 1। नम्बर 2, म जीवनका सबै रङहरूमा रमाउँछु। आज सञ्जयको जेनेरेसनको रङमा म रमाइरहेको छु, म इन्जोय गरिरहेको छु, थोरै इन्टरभ्यू दिइरहेको छु तपाईँसँग यहाँ, म सिकिरहेको छु होइन। कोही मान्छे रोइरहेछ, म त्यही फिलिङमा नाटक गर्ने होइन, म त्यही नै हुन्छु के, किनभने जीवनका 9 रङ भन्छन् नि, भने जस्तै कमेडी एउटा रङ हो। दिस इज नट फाइनल, यो अन्तिम सत्य होइन। तपाईँले मेरो बा भन्ने एउटा सो हेर्नु होला, युट्युबमा छ, बाको बारेमा बोलेको छु। तपाईँलाई लाग्दैन कि यो कमेडियन हो, कस्तो रुवाको यो मान्छेले, आमा यस्तो स्टोरी छ यसको लाइफमा भने। काहीँ मेरो पोलिटिकल भाषण सुन्नु भने म कुनै नेता थिएँ कि कुनै बेला, थाहा छ, पहिला नेता थिएँ, अलि पछि मात्रै मान्छे बने म, के अरे कलाकार बने म होइन। सो होइन, अनि सो म नयाँ भाइहरूलाई भेट्दा पनि मलाई त्यही ऊर्जा आउँछ, यिनीहरूसँग केही चिज छ, नयाँ चिज छ, र यिनीहरूसँग म जति एट्याच हुन्छु, यिनीहरूसँग जति म सत्सङ्ग गर्छु, मैले केही सिकिरहेको हुन्छु। उनीहरूले पनि हामीबाट केही सिके भने हाम्रो अनुभव पनि केही होला नि, यो चाहिँ उनीहरूले भन्ने चिज हो। म चाहिँ सिकिरहेको हुन्छु, एनर्जी आइरहेको हुन्छ, र यङहरूबाट म त आशावादी छु। किनभने हामीले कमेडी सुरु गर्दा नेपाली कमेडीको इतिहास त जस्तो भनौँ न, अब हास्य व्यङ्ग्यकै कुरा गर्ने, गाई जात्रादेखि लिएर रोदी रतेउली अ काइन्ड अफ ह्युमर फेस्टिभल नै हुन्। तर ठ्याक्कै सोको कुरो गर्दाखेरि अब लेखनमा मकैको खेती भन्ने किताब लेख्नुभयो, यो तपाईँहरूको जेनेरेसनले बुझ्नु जरुरी छ। यो कृष्णलाल अधिकारी भन्ने राणा शासनमा यो व्यङ्ग्यात्मक लेख थियो, मकैको खेती भन्ने किताब। त्यसमा चाहिँ किराले मकै खाएको भन्ने टाइपले राणाहरूले देश खाए भन्ने टाइपको त्यो सिम्बोल आउने गरी, अनि त्यो बिचमा थुप्रै आउनुभयो। थोरै बताउनुहोस् न यो किताबको बारेमा। मकैको खेती कृष्णलाल अधिकारी नै हुनुपर्छ मेरो विचारमा, इफ आई एम नट रङ भए क्षमा पाऊँ, होइन हामी पत्ता लगाइहाल्छौँ। ओके, त्यस पछाडि मैले ह्युमरमा तपाईँ चन्द्रलोक कसको भन्ने सुन्नुभएको थियो? ओके, यो तपाईँ आजभन्दा 60-70 वर्ष पहिला जतिखेर त्यो चन्द्रमाको बारेमा कल्पना मात्रै हुँदै थियो, यही हो किताब बाइ द वे हो कृष्णलालको मकैको खेती कृष्णलालको हो होइन, सम्पादक जगदीश घिमिरे। मेरो आँखा बर्बादै भइसक्यो। ओके, मैले सकेँ यसमा। भैरव अर्याल अहिले चन्द्रलोक कसको भन्ने लेख्नुभयो। अहिले जे हुँदैछ नि, 60 वर्ष पहिला कल्पना गर्नुभयो त हास्य व्यङ्ग्यमा, यस्तो हुन्छ, चन्द्रयान उड्छ, त्यहाँ चाहिँ कसको जग्गा हुने भन्ने लफडा भएको, त्यतिखेर ह्युमर हुन्थ्यो त्यो बेला, बुझ्नु भएन? बुझेँ दाइ, अफ कोर्स। अहिले हामी त्यही छौँ होइन, अहिले हामी त्यहाँ छौँ। अनि त्यसै गरी कमेडीमा अब स्टेजमा राजपाल थापा र ध्रुवहारा सर आउनुभयो होइन, उहाँहरू प्रहरीमा हुनुहुन्थ्यो। मह जोडी आउनुभयो, सन्तोष दाई आउनुभयो, गोपालराज मैनाली आउनुभयो, सामदेव शेर्पा आउनुभयो। यी सबै के हुन् त भन्दाखेरि हाम्रा विरासतहरू हुन्। मलाई लाग्दैन कि यो म नयाँ गरिरहेको छु, हामीले यो अहङ्कार चाहिँ राख्नुहुन्न क्या। तपाईँलाई लाग्ला मनोज गजुले नयाँ गरौँ, मैले नयाँ के पनि गरे होइन, मैले मभन्दा पहिलाका पुस्ताले गरिसकेका चिज हो यो सबै मैले गरेको। किनभने मैले बोलेको शब्द भनेको ब्रह्म हो। यो तपाईँ एकपटक निस्क्यो भने नि यो डिलिट हुँदैन होइन। जसरी आइक्लाउडमा तपाईँको म्युजिक रेकर्ड भएर बस्या हुन्छ, त्यसै गरी तपाईँको शब्द पनि काहीँ न काहीँ रिजर्भ र बस्या हुन्छ, र तपाईँको रिसिभर एन्टेना चाहिँ पावरफुल छ, या तपाईँ त्यस्तै खोजिरहनु भएको छ भने तपाईँको रिसिभरले तान्छ। सो नयाँ युवा पुस्ताले पनि त्यही चिजलाई मान्नु पर्यो। उनीहरूले अहिलेको समय परिस्थिति अनुसार अग्रजहरूको त्यो विरासतलाई पनि सम्मान गर्दै अगाडि जानुपर्दछ, तर अग्रज पुस्ताले अहङ्कार त्याग्नु पर्दछ। सो नेपाली कमेडीको भविष्य चाहिँ म उज्जवल देख्छु, किनभने
कमेडी मात्रै नभनौँ, कमेडी भनेको जोक भन्ने हाहा मात्र होइन, कमेडी भनेको ट्रेजेडीको ठिक उल्टो, दुःखको उल्टो सुख। तनाव छ नि त मान्छेलाई, कोरोना महामारी छ, अहिले त थुप्रै साइकोलोजिकल प्रब्लमहरू बढेका छन् मान्छेमा, त्यसले गर्दा यो पनि अ काइन्ड अफ कमेडी हो। थोरै तपाईँ मेरो दुःखको कुरा सोध्दै हुनुहुन्छ र होइन, छन् जीवनका सबै भोगाइ छन्, तर हामी पोजिटिभ पार्ट मात्रै हेर्दैछौँ। यसमा दुई थोक है दाइ। पहिलो थोक चाहिँ मलाई के कुरा गर्नु मन लाग्यो भन्दाखेरि दाइले कस्तो मजाको कुरा गर्नुभयो, अहङ्कार त्याग्नुपर्छ भनेर होइन, कमेडी छोडौँ होइन। ठ्याक्क है दाइले अघि नै भनिहाल्नु भएको थियो नि होइन, म केही समयमा चाहिँ म अब नेता थिएँ भनेर होइन, दाइले बुझिहाल्नु म कहाँ जाँदैछु भनेर होइन। अहिलेका सबैजनालाई हाम्रो बाजेहरूलाई के भन्ने त ल भन्नु त ल, कसरी कुन ढङ्गमा, आई नो यो होइन, आई डोन्ट वान्ट टु गेट डिप इन्टु दिस होइन, तर कसरी चाहिँ त्यो एउटा त्यो लाइन चाहिँ ड्र गर्ने त कि यङलाई चाहिँ कसरी यसमा इन्ट्रेस्टेड बनाउने त? पहिलो चिज भनेको जो मेरै विधाबाट गर्छु र, प्लिज अफकोर्स। तपाईँ धेरै जसो हामी व्यङ्ग्यकारले के गर्छौँ भने होलसेलमा नेतालाई गाली गर्छौँ, यो सबभन्दा ठुलो मिस्टेक हो। मलाई बुझाउनुहोस् त यो होलसेलमा गाली गर्ने सबै चोर हुन् होइन, डाकाहरूले खाए भनेर भन्यो भने अडियन्सले पनि तरर ताली बजाइदिन्छ, तर सबै चोर होइन नि त, त्यो क्यालकुलेट गर्ने क्षमता राख्नु पर्यो क्या। काङ्ग्रेस यति खराब, त्यसको यति राम्रो छ, एमालेको यो चाहिँ राम्रो, त्यो चाहिँ नराम्रो, राजावादीले भनिरहेको यो कुरालाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, यो चाहिँ अलिक बढी भइरहेछ भने त्यो विश्लेषणको क्षमता चाहिँ जरुरी हुन्छ। यदि हामीले होलसेलमा सबै चोर हुन् भनिदिउँ भने सबै तपाईँले मलाई नमान्ने, मैले तपाईँलाई नमान्ने भनिसक्यो, कसले चाहिँ माने त? बाँदरले ल्याएर शासन गराउने। सो व्यङ्ग्यमा पनि बुझाइमा पनि अलिकति त्यो विश्लेषणात्मक क्षमता जरुरी हुन्छ, नम्बर 1। नम्बर 2, अब यो पोलिटिक्समा लागेका मान्छेहरूको त्यो ओसोले एक ठाउँमा भन्नुहुन्छ के, पोलिटिसियन एन्ड डग्स आर नट अलाउड इन माई आश्रम। कुकुर र राजनीतिज्ञलाई मेरो आश्रममा प्रवेश निषेध भन्नुभएको छ क्या एक ठाउँमा। द्याट मिन उहाँले त्यो लेभलबाट भन्नुभयो, हामी त्यति साह्रो त भन्दैनौँ, त्यो लेभलमा त झर्दैनौँ, तर पोलिटिक्स चाहिँ हृदयले गर्नु पर्यो क्या। पोलिटिक्सदेखि बिना त संसारै चल्दैन, साराका सारा पोलिटिक्स हो यो। जस्तै हृदयबाट गर्नुपर्छ ल, अलिकति बुझाउनुहोस्। ओके, म भन्दैछु, साराका सारा पोलिटिक्स हामीले पोलिटिक्सकै सञ्चालन गरेको छ, यो पनि पोलिटिक्स हो, त्यो पनि पोलिटिक्स हो, मतलब यो स्टेसन खोल्न पाउने अधिकार पनि राजनीतिकबाटै आएको हो। तर कस्तो भन्दाखेरि मस्तिष्कले चाहिँ के गर्छ भन्दा हिसाब किताब गर्छ क्या, गणित, नाफा घाटा। मैले यसलाई भोट दिएँ भने मलाई के हुन्छ, म के अथवा यसलाई हराइयो भने त्यसको सेकी झारिन्छ, यो चाहिँ मस्तिष्कले हिसाब किताब गर्छ क्या, नाफा घाटा गर्छ, तर हृदयले कहिले पनि गर्दैन। हाम्रा 7वटा चक्र हुन्छन् होइन, हाम्रो यो मूलाधार चक्र, मणिपुर चक्र होइन, हृदय चक्र, विशुद्धि चक्र, आज्ञा चक्र, सहस्रार चक्र भने जस्तो तपाईँको यो हृदय चक्रले चाहिँ तपाईँ प्रेम, सद्भाव, माया, साहित्य होइन यो चिज गर्छ। त्यसले गर्दाखेरि म त सबै नेतालाई एकपटक विपस्यना या कुनै त्यो खालको मेडिटेसनमा पठाएर 15-20 दिन 1 महिना त्यहाँ पठाइसकेपछि त्यो मस्तिष्कमा रहेको अहङ्कारको धुलो होइन फालिएर हृदयले चल्छन् कि भन्ने एउटा मेरो कोरा कल्पना हो। अब यो कल्पना हो, अब रियालिटीमा चाहिँ राजनीतिलाई अग्रजहरूको सम्मान, मैले बाहरूलाई विश्राम, युवाहरूलाई मतदान भने अस्ति मैले पोस्ट लेखेको थिएँ एउटा कुनै पार्टीको महाधिवेशनको बेला। त्यसले गर्दाखेरि यो हामी यति मात्रै कामना गर्न सक्छौँ नेपालको पोलिटिक्समा चाहिँ भगवान् पशुपतिनाथले हाम्रा नेताहरूलाई रेस्ट गर्ने आशीर्वाद दिउन् मात्रै भन्न सकियो। तर यही पुस्ता हुन्जेलसम्म, नेतृत्वमा हुन्जेलसम्म नै ऊ हुनुपर्छ वरिपरि फेरि होइन, तर सेन्टरमा रहन्जेल उसले जस्तो भनौँ न, म किन तपाईँको छेउमा आएको छु भन्दाखेरि म भोलिका लागि आएको छु क्या, भोलिको अडियन्समा आएको छु। हँसाउने नै हो भने त मसँग कति माल छ म यतिकै हँसाइरहन्छु, तर नयाँ त म केही दिन सक्दिनँ नि त। त्यसले नयाँ दिनका लागि नयाँ पुस्तालाई नै नेतृत्व हस्तान्तरण नगरुन्जेलसम्म यो देश चाहिँ कहीँ जाँदैन, देश कता कहीँ जाँदैन, तर देश कहीँ जाँदैन तर बन्दैन पनि।
त्यसले गर्दाखेरि अब आइरहेछ अहिले हामी आशावादी पनि बन्नुपर्छ होइन। कङ्ग्रेसमा चाहिँ गगन थापाहरू आइरहनु भएको छ, विश्वप्रकाश आइरहनु भएको छ, उता राप्रपामा के अरे राजेन्द्र लिङ्गदेन आइरहनु भएको छ, एमालेहरूमा हुनुहुन्छ, माओवादीहरूमा नयाँ पुस्ता हुनुहुन्छ। तर दुर्भाग्य के हो भने मेन त मियो खाँबो मूल खाँबो समातेर चाहिँ तिनै बाहरू बसेका छन् के। अब बालाई सद्बुद्धि दिउन् भन्ने कामना बाहेक हामी अरू गर्न सक्दैनौँ। त्यो बाहेक केही पनि छैन होइन। दोस्रो कुरामा आउँछु है दाइ म है, अघि नकै म जोड्छु है अघि नकै कुरामा होइन, फेरि आई विल कम ब्याक टु दिस होइन। एउटा के रहेछ भने एउटा चाइनिज प्रोभर्ब छ क्या दाइ होइन, द फनिएस्ट पर्सन इज द स्याडेस्ट भन्ने छ क्या दाइ होइन। यस, जो व्यक्ति एकदम खुसी छ त्यो व्यक्ति कतै न कतै है, फेरि यो कतै न कतै स्याड पनि छ, दुखी पनि छ भनेर होइन। दाइ कतिको विश्वास गर्नुहुन्छ यो कुरामा? यो तपाईँले सबै कमेडियनलाई सोध्नु भने 2-3टा कमन आन्सर आउँछन् क्या। कसरी सिक्नुभयो भन्दा म पहिला सुरुमा विभिन्न जनावरको क्यारिकेचर गर्थेँ, बाख्रा कराउँथेँ, बिरालो कराउँथेँ, गाउँघरमा गाना बजानामा नाच्थेँ, गाउँथेँ, एउटा कमन आन्सर। दोस्रो, तपाईँ त जहिले घरमा हँसाउनुहुन्छ होला है भनेर सोध्नुहुन्छ तपाईँले, कमन आन्सर के हुन्छ भन्दाखेरि घरमा पैसा आउँदैन, पैसा आउने ठाउँमा चाहिँ हँसाउने भने यो दोस्रो फन्नी हो। तेस्रो भनेको कमेडियन मान्छे किन बन्छ भन्दाखेरि उसलाई थाहा छ कि रुँदा कति पीडा हुन्छ भन्ने कुरो उसले भोगेको छ। सो ऊ रुन चाहँदैन, हाँस्न चाहन्छ। त्यसले गर्दाखेरि रुनुको, दुखित हुनुको पीडा कति गहिरो हुन्छ भन्ने उसलाई थाहा भएर ऊ रुन चाहँदैन र म जस्तै अरू दुखी नहुन् भनेर ऊ हँसाउन चाहन्छ। जीवनका भोगाईहरू, जीवन त सधैँ एउटै रेखामा कुद्दैन नि त। जीवन र पानी उस्तै हो क्या। तपाईँ इनार खन्दाखेरि इनार गहिरोसँग खन्नुभयो, यी पानी आउँछ तर 2 हात परतिर 3 नआउन सक्छ। पानीको लहर यसरी बगिरहेको हुन्छ क्या। त्यसै गरी जीवन पनि विभिन्न वक्र रेखा सिधा रेखामा घुमिरहेको हुन्छ। त्यस कारणले त्यो चाइनिज प्रोभर्बको कुरा गर्नुभयो, त्यो 100% सही हो। कतै न कतै मनमा कतै न कतै त्यो सबैको हुन्छ नि होइन। हामी कतै न कतै दुखी नै छौँ नि, कतै न कतै त केही न केही कुरामा। एकदमै हरेक मान्छेहरू का जीवनमा कहिले आरोह कहिले अवरोह आउँछन्। कसैले त्यसलाई सामान्य हिसाबले ट्याकल गरेर त्यहाँबाट बाहिर निस्किन्छ भने कोही त्यहीँ हल्झिन्छ। तर कमेडीले चाहिँ उसलाई यो कमेडी सिन भन्छु क्या बेला बेलामा, कमेडी सिन मेडिसिन जस्तै हो, कमेडी सिन हो। त्यसले गर्दाखेरि तपाईँले भनिरहेको कुरा, तपाईँले सङ्केत गर्न खोजेको कुरा, जस्तो मेरो जीवन पनि थुप्रै आरोहहरू आइरहेछन्, आउँछन् जान्छन्। तर मलाई चाहिँ एउटा चिज के लाग्छ भने जीवन भनेको चाहिँ 2-3टा कुरा तपाईँ टार्न सक्नुहुन्न के। एक्जाम्पल, तपाईँ कमेडियन हुनुहोस्, पत्रकार हुनुहोस्, धनी हुनुहोस्, बलवान हुनुहोस्, शक्ति तपाईँको हातमा रहोस्, तर तपाईँको जन्म, तपाईँको मृत्यु, तपाईँको सम्बन्ध र तपाईँको कमाई, यी 4वटा चिज अलरेडी फिक्स कुरा हुन्। कसरी भन्नुहुन्छ अनि म कुनै यस्ता विषय हुन्छन् जस तर्कद्वारा जवाफ दिन सकिँदैन, अनुभूति नै गर्नुपर्छ होइन। त्यसले गर्दा यी 4वटा चिज चाहिँ तपाईँको जन्म, मृत्यु, सम्बन्ध र कमाई मिन्स नामको कमाई, आर्थिक कमाई सबै हुनसक्छ। यी 4वटा चिज फिक्स छन्। तर म यति नाम कमाउँछु, म यो लक्ष्यमा पुग्छु, अथवा म यति धनी हुन्छु, अब यो चाहिँ तपाईँको प्रयास मात्रै हो, हुने चिज भरै छोड्छ। जब तपाईँको हुने चिज हो, हुने कुरो भरै छोड्छ भने किन बल गर्ने त, मरिहालिन्छ भने चुप्पो लाएर बसे भइगयो नि भन्ने अर्थ पनि लाग्छ। त्यसो होइन। जस्तो रुल अफ कर्मको नियम के हुन्छ अरे भन्दाखेरि कर्ममा जे छ त्यही हुन्छ, एउटा पार्ट भयो। हामीले गलत व्याख्या गरौँ, त्यसो होइन। भनेको के हो भन्दाखेरि आज सञ्जय सिलवाल गुप्ताको यो सोमा म किन आइपुगेँ भन्दाखेरि हिजो म कमेडी गरेको थिएँ, अहिलेसम्म एक्टिभ भएको थिएँ, त्यो कारणले म आएँ। तपाईँ कहाँ म किन आइपुगेँ भने तपाईँले प्रयास गर्नुभएको थियो र म यहाँ आइपुगेँ। यो चाहिँ हिजोको कमाइ हो, अहिलेसम्म गरेको कर्मको कमाइ हो। अब चुप्पो लाएर भोलि अर्को गेस्ट आउँछ भने त कर्मको फल त भने आइहाल्छ नि, बस्नु आउँदैन। अब फेरि भोलिका लागि कर्म गर्नु पर्यो नि त तपाईँले, एउटा चिज। दोस्रो चिज भनेको जीवनलाई विभिन्न रङले हेर्नका लागि, जस्तो भनौँ न, मैले एउटा योजना बनाएको छु, सपना देखेको छु जीवनको,
त्यो पुरा नहुन सक्छ होइन। सपना चाहिँ देख्नुपर्छ, तर पुरा भएन भने जस्तो गीतामै भनेको छ जस्तो जो होगा ठिक होगा, ठिक किसी बाहेक कुछ नहीं होगा होइन। अनि त्यसले के गर्छ भन्दाखेरि मान्छेले गलत रूपमा बुझ्दैछ क्या। त्यो भनेको गीतामा जे हुन्छ ठिकै हुन्छ, जो वा ठिक वा भनेको चाहिँ के रहेछ भन्दाखेरि यस्तो यस्तो हुँदैछ है तिम्रो, त्यो हिजो गरेको कर्म अनुसार ठिक भयो र अब जे हुनेवाला छ त्यो पनि अब गर्ने कर्म अनुसार ठिक हुनेछ, त्यो भनेको। तर हामीले चाहिँ कसरी बुझ्छौँ भने जे हुन्छ ठिकै हुन्छ, जे हुन्छ राम्रै हुन्छ। मैले जोड्न खोजेको कस्तो भन्दाखेरि जीवनका सबै रङहरूमा इन्टरटेन गर्नुपर्छ होइन। खुसी आयो अहङ्कारको त्यो ज्वाला दन्किन्छ क्या मान्छेमा, स्टप, धेर खुसी नहो भाइ, ये भी बीत जाएगा, दिस विल अल्सो पास, यो पनि बिति जान्छ। दुःखको पहाडले थिच्यो नि राम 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 राम, नाति बाउ, यो पनि बिति जान्छ। तपाईँले एउटा रमाइलो कुरो सेयर गरौँ प्लिज। हामी चाइनिज प्रभावमा वरिपरि घुमिरहेछौँ है, घुमिरहेछौँ अझै, यो घुमिरहेछौँ। अनि म कहिलेकाहीँ धेरै खुसी हुन्छु नि, मान्छे न हुँ म पनि, अफकोर्स कुनै सफलता प्राप्त भयो या कुनै नयाँ चिज भेटियो या धेरै खुसी भयो कुनै कारणले, म सिधै पशुपति आर्यघाट जान्छु, सिधै आर्यघाट जान्छु ल, लास जलाइरहेको म हेरिरहन्छु, त्यही थाहा हुन्छ दाइ। अनि भित्रबाट चेतनाले भन्छ ए भाइ धेर फुर्ती नगर, धेर खुसी नहो, त्यहाँ त त्यही हो नि बाटो यादर एक। अथवा धेरै दुखी भयो, गाह्रो भयो, ठुलो जाँतोले थिचो माथिबाट पहाड खस्यो, त्यो बेला पनि म त्यहीँ जान्छु, सो एकछिन हेर्छु, हेरेपछि भित्र चेतनाले भन्छ बाबु किन टेन्सन ल्या, के बाज तँलाई, हेर त उठ्यो, त्यो त जलिसक्यो मरिसक्यो, तँ त यार सक्लै छन्, खुट्टा जिउँदैछस्, के भएको छ। यसले चाहिँ के गर्छ भने त्यो ब्यालेन्स गराउँछ क्या। लाइफ भनेको चाहिँ ब्यालेन्स हो क्या। तपाईँ जीवनका सबै रङहरूमा बाँच्नुपर्छ भन्नको अर्थ पनि यही हो कि त्यो ब्यालेन्समा क्या, खुसीमा, सुखमा, दुःखमा, निराशामा, आशामा, आरोहमा, हौसलामा, पीडामा, त्यो समभाव भयो भने मान्छेलाई धेरै भन्छ नि 50 करोडको लोटरी पढ्यो भने पनि मलाई के पनि हुँदैन, त्यो मैले लिएर जाने होइन होला, सामाजिक सामान्य आवश्यकता पूर्ति हो र। अथवा मेरो घर भूकम्पले सिद्ध्यायो, हिजो मेरो थिएन, झापाबाट चप्पल लाएर आएको हुँ म, यस्तो भाव उत्पन्न हुन्छ। दिस इज अल्सो कमेडी के, दिस इज कमेडी फर माई लाइफ। यस्ता चिजले मोटिभेट गर्छ मलाई हरेक दिन। मैले हरेक दिन भनिरहेको छु कि आरोह अवरोह त हुन्छ नि त। जब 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 तपाईँलाई नेगेटिभिटीको इनर्जीले घेर्छ, त्यो बेला पनि यही भाव आउनु पर्यो भित्रबाट, अब एक क्षणिक हो, यो हावा हो, बतास हो, पानी जस्तो हो नि त लहर। अहिले तँलाई ठोक्यो, भोलि सन्जयलाई ठोकिन्छ, पर्सि गरेर रामेला पनि विष्णुलाई नाति। तपाईँ त्यो हावा हुन्डरी आएको बेला एकछिन उभिनु हो भने त्यो हुन्डरी पनि त एकछिन रहने नि त हो जीवनमा। दिस इज द कमेडी। यो चाहिँ कमेडीको दार्शनिक पाटो रह्यो। हामी फेरि आउँ सांसारिक कमेडीमा। एभ्रिडे लाइफ दाइ, एभ्रिडे लाइफ होइन। मैले एकचोक दाइको बारेमा पढाएको थिएँ होइन, म यो 11-12वटा स्कुल फेरे भन्ने कुरा थियो नि होइन दाइ। बाइ द वे त्यसमा चाहिँ 3टा कुरा क्लियर गरिदिइहालौँ। रेस्टिकेट भएको होइन, ओके, अनि फेल भएर निकालिदिएको होइन, अनि मेरो बाउ सरकारी जागिरे भएको कारणले गर्दाखेरि बाउ सँगसँगै सरुवामा परेको पनि होइन। त्यसमै 11-12वटा मेरो पिताजी हुनुहुन्न। वेन आई वाज जस्ट 6 months माई फादर वाज पास्ट अवे। हामी 7 जना बच्चाहरू, मेरो आमाले भयङ्कर स्ट्रगल गरेर पढाउनु भयो। त्यो बेला म कान्छो भएको फाइदा चाहिँ के हुँदो रहेछ भन्दाखेरि धेरै दुःख गर्नु नपर्ने क्या। परिवारले दुःख पायो, मेरो दाइले धेरै दुःख पायो, ठुल्दाइले, मेरो दिदीहरूले यति दुःख गर्नुभयो, तर म कान्छो भएको कारणले म सबैको प्यारो हुन पुगेँ क्या।
अनि म कहिले मामासँग बसेर पढेँ, कान्छा भान्जालाई पढाउने भनेर, कहिले काकाले भतिजुलाई बोर्डिङ स्कुल पढाउँछु भनेर लानुभयो, कहिले सानीमाले यो चाहिँ बाठो छ यसलाई चाहिँ म लान्छु है भन्नुभयो, कहिले फुपू कहाँ बसेर पढेँ, कहिले दाजुसँग आएर पढेँ। त्यसो हुँदा म 11वटा स्कुल पढेँ र 11 स्कुल पढ्नुको अर्थ के रहेछ भन्दाखेरि यसको बेफाइदा चाहिँ मेरा थाई साथी एकदमै कम छन् क्या स्कुलका, एकदमै कम छन्। किनभने काहीँ त म 5 महिना पनि पढेको छु, जम्मा 5 महिना। अनि त्यो 5 महिनामा अब मान्छेसँग चिनजान गर्दै 2-3 महिना गइसकेको हुन्छ, उसँग गहिरो दोस्ती नहुँदै छुट्नु पर्दाखेरि त्यसको पीडा चाहिँ हुँदो रहेछ। तर फाइदा चाहिँ अब अहिले मलाई थाहा छैन नि म कुन स्कुल पढेँ, कतिपय साथीहरू बिर्सियो, तर उनीहरूले मलाई अब खोज्दै आउँछन् यो मान्छे हाम्रो स्कुलमा पढायो भनेर। त्यो चाहिँ एकदम खुसी लाग्छ मलाई। र अहिले म जहाँ जान्छु, ताप्लेजुङ, पाँचथर, झापा, मोरङ र काठमाडौँ 5वटा जिल्लामा मैले कति 11वटा स्कुल पढेँ। त्यहाँका शिक्षकहरू, गुरुहरू, साथीहरू मैले नचिनेका तर उहाँहरूले चिनाएका साथीहरूको ठुलो सर्कल छ अहिले मसँग। धेरै स्कुल पढ्नुको फाइदा, यदि म अलिकति नचिनिएको भए गुमनाम हुन्थेँ, कलाकार भएको नाताले साथीहरूले मलाई यति धेरै माया गर्नुभएको छ। मैले नचिनेका तर पछि चिनेका साथीहरूको थुप्रो समूह छ मेरो। कस्तो इन्ट्रेस्टिङ लाग्यो मलाई त यो कुरा होइन। यसमा म थोरै जोड्छु है त। होइन पढ्ने इच्छा त थियो नि त, त्यसै कारण त 11वटा स्कुल गइयो नि होइन, नभए त नपढाए पनि हुन्थ्यो होला नि त्यो समय, त्यो परिस्थितिमा होइन, एक्जाम्पलको लागि होइन। त्यतिखेर नपढाए पनि हुन सक्थ्यो होला नि। भित्रैबाट त एडुकेसन चाहिन्छ मलाई, एडुकेसन एकदम इम्पोर्टेन्ट छ भन्ने थियो दाइले सानोदेखि नै। सञ्जय, टु बी फ्र्याङ्क, यो उमेरमा आएर होइन गफै दिने, सेलिब्रिटी गफ दिने, टक्क कोट सोट लाछु, रातो पनि यसो निकालेर यसो राम्रो पेन पनि छ, पेन पनि यो पनि अघि किनेको होइन, टक्क राम्रो होस् युट्युबमा जान्छ भन्ने हिसाबले सेलिब्रिटिजम देखाउने हो भने त तपाईँले सोधे चाहिँ ठुला कुरा गर्दै पनि हुन्छ। तर मलाई चिने सबभन्दा नजिकको मान्छे भनेको त मै हो नि त, अफकोर्स होइन। सो मेरो त्यस्तो सपना थिएन भाइ, जीवनमा म कलाकार बन्छु, म यति पढ्छु भन्ने सपना थिएन। किनभने एउटा निम्न वर्गको मान्छेका लागि म दाजुभाइ काकाहरूसँग पढे पनि उनीहरू पनि त्यो हाई लेभलको होइन नि त। एउटा निम्न वर्गको मान्छेका लागि जसलाई दाल भात खानकै लागि स्ट्रगल गर्नु परेको छ, त्यो मान्छेले भविष्यमा म यस्तो बन्छु त्यस्तो बन्छु भनेर योजना बनाउने त्यो तपाईँ कल्पनै गर्न सक्नुहुन्न। त्यस्ता मान्छेका लागि त भविष्य भनेको भरे बेलुका हो होइन। उसको उद्देश्य भनेको 1 साग दाल भात हो, 2 साग दाल भात हो, र उसको लक्ष्य भनेको चाहिँ जसो तसो बाँच्नु हो। त्यसले गर्दाखेरि पढ्नुपर्छ भन्ने भाव चाहिँ थियो होइन। तर म राम्रो स्कुल पढौँ, यस्तो म पढाए भए पढ्न पाइयो भने अझै ठुलो भइन्थ्यो, अथवा म सानैदेखि ठट्यौलो स्वभावको कलाकारितामा पनि इन्ट्रेस्ट थियो, म यहाँ ट्रेनिङ गरौँ, त्यो मान्छेसँग सम्पर्कमा रहौँ भन्ने मेरो त हैसियत पनि थिएन। मलाई तान्ने मान्छे पनि थिएन, माथिबाट ठेल्ने मान्छे पनि थिएन। यो जीवन भनेको के रहेछ भन्दाखेरि मान्छेलाई मोटिभेट गर्न एउटा सपना देख, सपना आँखा चिम्लेर एकरो लाग, यो एउटा पार्ट हो, यो मोटिभेसन हो। तर सबैको जीवनमा एउटा सूत्र लागु हुँदैन। म चाहिँ गर्दा गर्दै भएको मान्छे हो। कलाकार बन्छु भन्ने सपना पनि थिएन र मैले धेरै पढ्छु भन्ने पनि सपना थिएन। तर मेरो जीवन चाहिँ जहिले पनि दोस्रो श्रेणीको रह्यो। कलाकारिता पनि दोस्रो श्रेणी, एसएलसी पनि दोस्रो श्रेणी, अहिले एसइई भन्छ। र म बुझाइमा पनि सेकेन्ड डिभिजन भन्छु क्या लाइफलाई। यो अलि डिमोटिभेटिभ होला सुन्दाखेरि होइन, तर ट्राई टु बी नम्बर 2। अब तपाईँ 1 नम्बर बन, फर्स्ट बन्नुपर्छ, त्यसलाई जित्नुपर्छ, त्यसलाई तेरा लागि मैले यति पैसा लगानी गरेछु, त्यत्रो महँगो स्कुलमा पढाएको छु, कलेजको पैसा फर्स्ट बन। एउटा बच्चालाई 2.5 पाउको दिमाग भएको बच्चालाई तपाईँ जति प्रेसर दिनुहुन्छ नि होइन, त्यो बच्चामा प्रतिस्पर्धाको भाव त उत्पन्न हुन्छ, तर उसको ऊर्जा, आत्म ऊर्जा जे हुने क्षमता थियो नि उसको, तपाईँ त डाक्टर बन्नुपर्छ, त्यो कारणले त साइन्स पढ राम्रो गर भन्दै हुन्छ तपाईँको बच्चालाई। बाइ द वे तपाईँको त व्यवहार छैन, मेरो बच्चालाई यो त अभिभावकले नि हेर्छ नि त, बच्चाले नि हेर्छ नि त, वाउ अङ्कलले हाम्रै भाव बोल्दै भन्छ नि। त्यो बच्चाको एउटा सपना छ, सपना होइन, एउटा त्यो
उसँग एउटा क्षमता छ तर बाबुआमाको अर्कै त्यो दबाब हुन्छ, त्यसले गर्दा एक त प्रतिस्पर्धाको भावनाले उसलाई मानसिक रूपमा कमजोर बनाउँछ होइन। नम्बर 2, ऊ तपाईँले नचाहे पनि उसँग छ 1 नम्बर बन्छ के। सो ट्राई टु बी नम्बर 2 भन्छु म, 2 नम्बर बन साथी। तिम्रो स्पिड नै 2 नम्बरको स्पिडमा जाऊ, 5 मा दुर्घटना हुन्छ, 1 मा चल्दैन गाडी होइन, घ्याच्या घ्याच्या गर्छ। किनभने 2टा कारणले, एउटा 1 नम्बर बन्यो होइन कोही मान्छे, कम्पिटिसन छ नि त। यो 2021-22 मा एउटा मान्छे फर्स्ट बन्यो, एउटा त हुने हो नि जम्मा, फर्स्ट भने एउटै हो। नेक्स्ट इयर त त्यो झरो नि त बिचरा। एक त त्यसलाई त्यहाँ पुग्ने सङ्घर्ष, दोस्रो टिकाउने टेन्सन, टिकेर पनि 1 वर्ष हिरो भएको मान्छे फेरि झर्दाखेरिको टेन्सन, 3टा टेन्सनले खाइरहेको हुन्छ उसलाई। अब त्यो मान्छे झरेको बेला त्यो 2 नम्बर चाहिँ ट्वाक्कै त्यहाँ पुगेको हुन्छ फेरि। ऊ 1 नम्बर बन्छ क्या, धेरै पटक बन्छ ऊ। अर्को वर्ष त्यो झर्छ यही बन्ने हो, अर्को वर्ष त्यो झर्छ यही बन्ने हो। त्यसले गर्दा 1 नम्बर भनेको चाहिँ खहरे खोला जस्तो हो के, भेल, बर्खाको भेल जस्तो। गडगडाएर के गर्ने भयो यसले, बा सुपर हिट, बा भाइरल भयो। म त्यही आउँदै थिएँ, भाइरल भयो त भयो, गयो फेरि। 2 नम्बर भनेको चाहिँ नदी जस्तो हो, निरन्तर आफ्नै गतिमा बगिरहन्छ, कल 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 कल। दिस इज द कमेडी अफ लाइफ। सो ब्युटिफुल। टिकिरहने, बगिरहने। यस, बगिरहने, टिक्ने फेरि अर्कै भयो, टिक्ने अर्कै, बग्ने हो। टिक्ने के त दाइ? यो भाइरल अहिले सबै थोक भाइरल छ भने छ, अनि मूल्याङ्कन गर्ने कुरा के त, एउटा मूल्याङ्कन गर्ने चाहिँ होइन, या त पहिलादेखि निरन्तर गरिरहेको व्यक्ति या त भाइरल भएर आएको व्यक्ति अहिले होइन। एकदम भाइरल प्रथा छ नि त दाइ अहिले होइन। पहिला पनि थियो होला, आइएम स्योर थियो होला एउटा समय जहाँ चाहिँ यो इन्टरनेटभन्दा पनि अगाडि भाइरल हुने के, त्यो अल अफ अ सडन कहाँबाट त्यो व्यक्ति आयो र पुरै त्यसले चाहिँ हुन्छ नि होइन, हुन्छ नि सबैको मन जित्यो। एउटा एक्जाम्पल दिउँ न होइन, केही समयको लागि, अनि त्यो हुन्थ्यो होला पहिला पनि होइन। अहिले चाहिँ सोसियल मिडिया मार्फत भनौँ होइन, एकदम भाइरल। दाइको के छ यसमा टिक, भाइरलकोमा के छ दाइ? होइन, अब प्रविधिलाई त हामीले अस्वीकार गर्नै सक्दैन होइन। अब ट्रेन्डिङ भाइरल भन्ने चिज चाहिँ नि एकदम अहिले चरेको चिज हो, त्यस कारणले गर्दा त्यसलाई पनि हामी नजरअन्दाज गर्न चाहिँ सक्दैनौँ। किन, हुन त होइन, भाइरल त भएको हो नि त होइन। तपाईँ स्क्रोल गर्दा अलिक भाइरल टाइपको कन्टेन्ट छ, तपाईँ रोकिनु त हुन्छ नि त, राम्रो होस् या नराम्रो होस्, टिकोस् या नटिकोस्। त्यसले गर्दा त्यसलाई हामी नजरअन्दाज चाहिँ गर्न सक्दैनौँ। तर हाम्रो प्रयास चाहिँ के हुनुपर्छ जस्तो लाग्छ भन्दाखेरि, भाइरललाई हामी टिकाउन सक्छौँ कि सक्दैनौँ होइन। भाइरलीकरण, जीवनको भाइरलीकरण चाहिँ यो स्वस्थ चिज होइन के। अकस्मात गर्दै भाइरल हुनु इज ओके, बुझ्नु भएन? हुनसक्छ अब सौभाग्य होइन, अब भाग्यको खेल, भाइरल भयो, द्याट्स फाइन, द्याट क्यान बी टिक्न होइन, ऊ टिक्न पनि सक्छ। तर तपाईँ प्रयत्न गरेर भाइरल बन्नका लागि भएका नभएका लिगल इलिगल सामाजिक असामाजिक पस्ने नपस्ने सबै चिज त प्रयास गर्नुहुन्छ र भाइरल हुनुहुन्छ भने त्यो चाहिँ समाजको स्वास्थ्यका लागि पनि हानिकारक छ र स्वयं उसको स्वास्थ्यको लागि पनि हानिकारक छ। त्यसले भनेको त्यस कारणले गर्दाखेरि भाइरल भनेको चाहिँ भाइरल थियो पहिला भन्यो नि हामीले, पक्कै थियो ज्वरो होइन। त्यसले गर्दाखेरि यो भाइरल भनेको चाहिँ यो अहिले कोरोना सोरोना आइरहेछ नि होइन, यो आफै भएको भाइरल होइन। समयले बनाएको भाइरल इज ओके फेरि, तर आफै भाइरल बन्नका लागि कति गरिसकेँ, भाइरलै हुँदैन मेरो चाहिँ, भाइरलै हुन्न भन्छ नि, त्यस्ताका लागि चाहिँ यो भाइरल भनेको भाइरस जस्तै हो। भाइरस के हुन्छ, भ्याक्सिन नआउन्जेल मात्रै टिक्छ। भाइरल भनेको भाइरस जस्तै हो, भ्याक्सिन नआउन्जेल मात्रै टिक्छ। स्ट्रगल गरेको मान्छे सधैँ टिक्छ, सधैँ टिक्छ। दिस इज द सूत्र अफ लाइफ। स्ट्रगल गर्नु पर्यो। स्ट्रगललाई डिफाइन कसरी गर्ने के दाइ? अहिलेको 21औं शताब्दीमा आएर अहिलेको के एक्जाम्पल होइन, एक्जाम्पल 23 वर्षको छोरा भन्नु पनि हजुरले होइन, म 33 पुगेँ होइन, कटेमा 33 होइन दाइ। हरेक 10 वर्षमा नयाँ जेनेरेसन आउँछ क्या दाइ, एभ्री 10 years, एभ्री डेकेड, हरेक डेकेडमा एउटा नयाँ जेनेरेसन आउँछ। उनीहरूको
अर्कै खाले समस्या हुन्छ, उनीहरूको अर्कै पीडा हुन्छ, उनीहरूको अर्कै सुख अर्कै खाले दुःख हुँदो रहेछ क्या दाइ। हुन्छ नि अहिले आएर मैले हेर्दाखेरि मेरो भाइ बहिनीहरूलाई, मभन्दा 10 वर्ष कान्छो भाइ बहिनीहरूलाई हेर्दाखेरि उनीहरूको समस्या अर्कै छ क्या दाइ, जुन त्यो म बुझ्नै सक्दिनँ क्या दाइ। हुन्छ नि उनीहरूको त्यो अर्कै खाले हुँदो रहेछ क्या अहिले, होइन? पहिला थिएन, पहिला मेरो पालीमा अर्कै थियो, दाइकोमा अभियसली अर्कै थियो, होइन? अहिले आएर हेर्दाखेरि चाहिँ त्यो ट्रेन्ड यति छिटो पास हुँदैछ नि दाइ, होइन? कि त्यो ट्रेन्डसँग क्याचअप गर्दा गर्दैन हामी त्यो हुन्छ नि त्यो क्याचअप गर्नै गाह्रो हुन्छ कि कहिलेकाहीँ, होइन? म एउटै कुरा सबैजनालाई के भन्छु भन्दाखेरि टाइम समयको कुरा हो। समय हामीले म्यानेज गर्न सिक्यौँ र हाम्रो समयलाई हामीले कसरी उपयोग गर्न सक्यौँ त्यो मात्र हामीले जान्यौँ भने नि त्यो आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि सबसे बेस्ट कुरा रहेछ कि। दाइले अघि नै भन्नुभयो, मलाई कस्तो सबै कुरा गजब लाग्यो। एउटा कुरा म ठ्याक्क अहिले पिन पोइन्ट गर्न चाहन्छु दाइ, आफ्नो साथी भने आफू नै हो नि त नि। दाइले त्यही भन्नुभएको थियो नि, होइन? आफ्नो साथी आफू नै हो नि त नि, ऐनामा हेर्दाखेरि त्यही हो साथी, हो त, होइन? त्यो आफूलाई चाहिँ यो समयसँग चाहिँ कसरी चाहिँ ठ्याक्कै मिलाएर राख्ने दाइ, दाइको के छ दाइ मन्त्र? खासै जीवनमा मैले त्यो विषयमा मन्त्रै चाहिँ छैन, तर मलाई के लाग्छ भने आफूलाई खाली राख्ने भित्रैदेखि। खाली राख्ने मिन्स कस्तो भने म नेता हुँ, म कलाकार हुँ, म अग्रज हुँ, म व्यङ्ग्यकार हुँ, त्यो स्टेजमा जाँदा मात्रै हुँ, तर बाहिर म एउटा खाली गमला हुँ अथवा खाली बोतल हुँ। किनभने यो अस्तित्वबाट त नयाँ चिज आइरहेको हुन्छ नि त माथिबाट। जस्तो वाइफाई छ नि, होइन? हामी फोटो खिच्न सक्दैनौँ नि, वाइफाई छ देखा त छैन, होइन? त्यस्तै भगवान् पनि त्यस्तै हो, भगवान् छ फोटो देखिँदा छैन। मिन्स यही हाम्रो यो 5वटा ज्ञानेन्द्रियले नदेख्ने अनुभूत नगर्ने चिज यी कति घटना भइरहेछ नि, त्यसका लागि म अहङ्कारले ज्ञानले बुद्धिले भरिब छु भने त्यो रिसिभ हुँदैन, राख्ने ठाउँै छैन। खाली हुनु पऱ्यो कि भित्रैदेखि सिक्ने ठाउँमा चाहिँ। बाटोमा हिँड्दा पनि अब्जर्भेसन गर्नु पऱ्यो, त्यो आफ्नो कलालाई नि काम दिन्छ, को कसरी हिँडिरहेछ, को कसरी खाइरहेछ। रेडियो सुन्दा म जस्तो भनौँ न, म तपाईँलाई हेर्दैछु के, होइन? तपाईँको जेनेरेसन के सोच्छ, कुन शैलीमा बोल्छ, एक्सेन्ट के छ, होइन? उसको बोल्ने लवज के छ, उनीहरूले प्रयोग गर्ने शब्द के छन्। म खाली छु के, म गजक्क म यहाँ भिआइपी गेस्ट भएर बस्या भए मैले के पनि नयाँ कुरा सिक्दिनँ, म अपडेटेड हुन्न हो। यहीँनिर के भन्छ डेट एक्सपायर हुने भनेको यस्तै बेला हो। त्यसले गर्दाखेरि सिक्न चाहिँ छोड्नु भएन, खाली राखियो भने भरिन्छ नि त। अनि त्यो खालीमा त तपाईँ जे पनि हाल्न सक्नुभयो नि त, रक्सी हाल्न सक्नुभयो, अथवा चाहिँ नि जुस हाल्न सक्नुभयो, दुध हाल्न सक्नुभयो, अथवा अरू खालको औषधि हाल्न सक्नुभयो, जे पनि हाल्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अपडेटेड हुने मन्त्र भने खाली हुने, सबै हेर्ने, सबै चिजहरूमा क्युरियोसिटी क्या, यो किन भइरहेछ, कसरी भइरहेछ, के भइरहेछ। त्यसो भयो भने मेरो विचारमा अपडेटेड हुन्छ क्या। अब हेर्नुहोस्, बुढो भयो यार, 50 पुग्न लागिसक्यो भाइ, म त्यो सोमा म भ्याउँदिनँ यार, अरू मेरो बाउले लगन भन्या भए, होइन? हुन्छ नि मान्छेको एउटा मनोदशा हो। त्यो भनेको भए के हो त, म आउटडेटेड भएँ, म अपडेटेड भइनँ। त्यसले गर्दा मलाई जब मान्छे आफूलाई, तपाईँलाई थाहा छ 90% फिजिकल इलनेसहरू, 90% शारीरिक रोगहरूको जननी मन हो र? यस, क्यान्सरको जननी पनि मन हो भन्छन्। हाउ? जस्तो तनाव भयो, अकारण या कारण। नम्बर 1, तनावले के भयो, तपाईँलाई निन्द्रा लागेन, 15-20 दिन, 10 दिन, 15 दिन, 50 दिन निन्द्रा नलागे, के भयो, ग्यास्ट्रिक भयो। अनिन्द्राले ग्यास्ट्रिकको उपचार केही गर्दा भएन, दुनियाँ औषधि खानुभयो। त्यो ग्यास्ट्रिकको बीज भनेको त मन हो नि त। निन्द्रा नलागेको कारण ग्यास्ट्रिक भएको हो नि त। निन्द्रा नलाग्नुको कारण चाहिँ तनाव हो नि त, होइन? ग्यास्ट्रिक केही खाँदा निको भएन, ग्यास्ट्रिक बिर तपाईँ के भयो, अल्सर भयो, डक्टरमा जानुभयो, औषधि दियो, डक्टरले के गर्छ, डक्टरले दबाई दिन्छ के, औषधि होइन, दबाई दिन्छ। औषधि भनेको उखेलेर निको पार्ने, दबाई भनेको दबाउने। अनि तपाईँ दबाईले दबाउनु त दबायो, निश्चित समयसम्म दबाउँछ नि त। दबाउँदा अल्सर बिग्रेर तपाईँको क्यान्सर भयो। ज्वरो कहाँ भयो, मनमा। सुरुवात त्यहीँबाट भयो। सो मैले जोड्न खोजेको मन चाहिँ सधैँभरि नयाँ यङ बनाउनु पर्यो के।
होइन म अहिले पनि तपाईँलाई साँच्चै भनौँ म 48 भएँ अहिले होइन 48 वर्ष भएँ अहिले पनि मलाई लाग्छ कि म 25-26 वर्षको त्यो म त्यही फिलिङ्स आउँछ क्या यङ मिन्स व्यवहारमै पनि अनि यसका म्यारिड डिम्यारिड दुइटै हुँदो रहेछन् त्यो फिलिङ्स आउँछ अनि म कहिले सिरियस हुन्न क्या घरमा ठिकै छ त जिस्किरहने ठट्टा गरिहाल्ने अनि आमाले गाली गर्नुहुन्छ कति जिस्किएको बाबै बुढो भइसक्यो जुङ्गादारी फुलिसके घरमा सम्धिहरू आउने बेला भइसक्यो अलिकति कहिलेकाहीँ सिरियस बन्न बाबु भन्नुहुन्छ अनि सिरियस बन्यो नि होइन यो हो कि क्या हो भने सोच भो लाग्यो आमा आएर के भयो दुखिस अनि किन र बोल्दैनस् त सधैँ जस्तो भनेको त्यो केही फाइदा पनि हुन्छन् घाटा पनि हुन्छन् तर समग्रमा त्यो बच्चा हुनुको फाइदा बच्चा मनोदशा हुनुको फाइदा चाहिँ नि आफ्नो शरीर मनमा क्रिएटिभिटीमा पर्दो रहेछ त्यो म फिल गर्छु अहिले So interesting. मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो म्यान दिस बिन वान अफ द बेस्ट पडकास्ट विभ एभर डन है लभ दाइ लभमा आउन त ल 48 होइन त दाइ लभलाई कसरी डिफाइन गर्ने त दाइ हजुरको डेफिनेसन अफ लभ के छ ओके हामी क्लोजर यु आर द बेटर तान्नु यसलाई तान्नु कि म आउँ अनि यसलाई तान्ने नि ओके लभलाई कसरी डिफाइन गर्ने दाइ हजुरले कसरी डिफाइन गर्नुहुन्छ लभलाई मान्छेले जीवनमा बाँच्नका लागि विभिन्न उपाय अपनाउँछ के होइन त्यसले भात खान थाल्छ होइन अथवा डर भगाउन समाज बनाउन थाल्छ एक्लोपन भगाउन प्रेम गर्न थाल्छ होइन यी उपायहरू हुन् जीवन बाँच्ने उपायहरू हुन् प्रेम पनि जीवनलाई सुन्दर सुमधुर बनाउने उपाय हुन् तर तपाईँ अलि गहिरो कुरा आउँछ यसमा चाहिँ जस्तो तपाईँले मलाई बोलिन्छ मैले सत्य बोल्नुपर्छ यहाँ जोकमा तपाईँलाई जवाब दिएर भएन म फर्स्ट टाइम पडकास्टमा बोल्दैछु धेरै पछि यसरी अब यो पडकास्ट जुन जाँदैछ म मिडियामा आएको पनि धेरै पछि हो सायद पछि पनि कमै आउँछु होला सो मैले यो बेला सत्य बोल्नुपर्ने हुन्छ अनि जीवन बाँच्ने एउटा कला हो विभिन्न कलामध्ये यो पनि प्रेम पनि एउटा कला हो तर के बुझ्नु पर्यो भन्दाखेरि हामीले त्यो प्रेमलाई विशुद्ध फिजिकल मात्रै हेऱ्यौँ भने होइन त्यसले तपाईँलाई दुःख दिन्छ के सर किनभने नि रुल अफ नेचर प्रकृतिको नियम चाहिँ के हुन्छ भने चेन्ज भइरहन्छ नि त होइन रुखमा पात पलाउँछ अनि चैत वैशाखको हुरीले पात सुक्छन् मतलब पात सुक्छन् हुरीले उडाउँछ नयाँ पालो आउँछ जीवनका प्रत्येक चिजहरू यसरी चेन्ज भइरहन्छन् के होइन प्रेमको स्वरूप पनि चेन्ज हुन्छ जस्तो भने एउटा कसैसँग बिहे हुन्छ तपाईँको या बिहे भइसकेपछि तपाईँको पहिला जस्तो प्रेम थियो बच्चा हुन्छन् त्यो प्रेम बच्चासँग बाँडिन्छ होइन अनि बिहे गरेपछि तपाईँ पत्नीलाई जति माया गर्नुहुन्थ्यो त्यो माया चाहिँ ससुरालीसँग बढी जोडिन्छ अथवा चाहिँ परिवारको अरू सदस्यसँग जोडिन्छ यो प्राकृतिक कुरा हो तर तपाईँ व्यक्तिको चाहिँ के चाहना हुन्छ भने हिजो प्रेम मलाई यस्तो गरेको त यही हुनुपर्छ तपाईँ डिमान्डेड हुनुभयो अननेचुरल हुनुभयो तपाईँ अप्राकृतिक हुनुभयो प्रकृति त बाँडिन्छ नि त प्रेम त बाँड्ने हो नि त सबैलाई होइन तपाईँले मलाई माया गर्ने भनेको मलाई मात्रै होइन क्या मेरो इच्छालाई पनि तपाईँले माया गर्नु पर्यो होइन मेरो आमा बाउलाई पनि माया गर्नु पर्यो तपाईँले मेरो फेरि मेरो प्रोफेसनमा त्यो हो माया तपाईँले जब मलाई भौतिक रूपमा शारीरिक रूपमा मात्रै माया गर्नु भने त्यो टिकाउ हुँदैन त्यो बिकाउ मात्रै हुन्छ त्यस कारणले गर्दाखेरि प्रेमलाई भौतिकताभन्दा अलिक मासतिर बसेर हेर्न सकियो भने त्यसले खुसी बनाउँछ तर प्रेमलाई भौतिक चिजसँग मात्रै जोड्नु भने त्योभन्दा दुःखद त्योभन्दा दुर्घटना के पनि हुँदैन किनभने प्रेम प्राकृतिक कुरो हो होइन तर त्यसलाई तपाईँ भौतिकीसँग जोड्नुभयो भने जस्तो भनौँ न मान्छे जन्मिन्छ होइन हुर्किन्छ बिहे हुन्छ पति पत्नी हुन्छन् छोराछोरी जन्मिन्छन् छोराछोरी लाखापाखा लाग्छन् पति मर्छ पत्नी मर्छे लास्टमा एक्लै हुन्छ होइन सो जीवन बाँच्ने प्रेममा क्लियर सुरुदेखि नै हुनु पर्यो जीवनका दुईटा सूत्र छन् बाँच्ने जुन तपाईँ राजनीतिबाट पनि सिक्न सक्नुहुन्छ के जस्तो राजनीतिमा कुनै काम गर्नका लागि पार्टीहरूका दुईटा हुन्छन् क्या स्टाइल एउटा तात्कालीन कार्यनीति अर्को दीर्घकालीन रणनीति
तात्कालीन कार्यनीति जीवनको के हो त भन्दाखेरि जस्तो पार्टीहरूको भने जस्तै सरकार बनाउनु, यो गर्नु, त्यो गर्नु, चुनाव जित्नु। दीर्घकालीन चाहिँ कम्युनिस्टको साम्यवाद ल्याउनु, राप्रपाको राजा ल्याउनु, उता उसको काङ्ग्रेसको समाजवाद ल्याउनु भने जस्तै हाम्रो जीवनको तत्कालीन कार्यनीति चाहिँ दाल भात खानु, छोराछोरी पाउनु, होइन, समाजमा यसो नामसाम स्थापित गर्नु, घर बनाउनु, यताउता टाकटाक टुकटुक सोसाइटी बनाउनु, मर्दा मलामी जोड्नु, यो तात्कालीन रणनीति हो। तर हामी यी मात्रै अल्झिया छौँ, प्रेम पनि यी मात्रै अल्झ्यो क्या। दीर्घकालीन रणनीति चाहिँ के हो भन्दाखेरि मनमा यो राख्नु कि एक दिन मैले पनि मर्नुपर्छ, मेरो पनि मृत्यु हुन्छ। म मरे पछाडि म त सिद्धिन्छु, अब पूर्वजन्मको पछि कुरा गरौँला, पुनर्जन्मको पछि कुरा गरौँला, तर म मरेपछि मैले त नदेखाउँला, तर म मरे पछाडि पनि मान्छेले सम्झिरहने काम अहिलेदेखि गर्न थाल्नु पर्यो। त्यो चाहिँ मेरो कार्यनीतिसँग जोड्नु पर्यो। अहिले जे गतिविधि गरिरहेको छु नि त, त्यो म मरेर गएँ भने पनि त्यो चिजलाई चाहिँ मान्छेले सम्झिरहन्, ताकि मेरो त्यो चेतना माथिबाट हेरेर वाउ क्या ताली बजाइरहेछन्, मलाई क्या सम्झिरहेछन्, तल हेर्दाखेरि पनि, किनभने त्यो चेतना चाहिँ माथि जाने हो नि त। यदि तल दुखित छ, मलाई सरापिरहेछन्, गाली गरिरहेछन्, यो फटा बल्ल मरो भन्दैछन् भने त्यो इनर्जी प्रेतात्माबाट घुम्छ अरे के। वाउ, ओके, कुरो बुझ्नु होइन, प्रेतात्माबाट घुमिरहन्छ। तर तिमी जाऊ, वी आर फाइन, तिम्रो मूलमा जाऊ, तिम्रो रुट्समा जाऊ, तिमीले ठिक गरौ, हेर तिम्रो जय जयकार भइरहेछ, गो, थ्याङ्क यू, बाई बाई, वी विल सी यू नेक्स्ट, हामी त्यहीँ आउँछौँ, हामी त्यहीँ आउँछौँ भनेर भन्नुभयो भने ऊ ह्याप्पी भएर जान्छ। भनेको हामीले प्रेमलाई पनि अहिले तत्कालका लागि बिहे गर्ने, बच्चा जन्माउने, अँगालो मार्ने, डेटिङ गर्ने, यो एउटा पार्ट छँदैछ होइन। तर एक दिन हाम्रो मृत्यु पनि हुन्छ। त्यो बेला पनि मेरो प्रेमीले, मेरो प्रेमिकाले मलाई सम्झिरहोस्, ताकि म मरे पनि मेरो इनर्जीले उसलाई बाँच्ने प्रेरणा दियोस्। त्यो खालको प्रेम हामीले खोज्नुपर्छ जस्तो लाग्छ मलाई। तर मान्छे त्यहाँ पुग्नका लागि धेरै साधना, धेरै तपस्या, धेरै अनुभव, धेरै आरोह, धेरै ठक्करहरू खेप्नुपर्ने हुन्छ। दाइले भेटाउनु भएको छ, त्यसैले दाइले यसरी भन्न सक्नु भएको छ नि त नि, त्यसरी बुझौँ म। मेरो प्रयास त्यता उन्मुख छ, होइन त म त्यसरी बुझौँ न। भेटाएको छु नभनौँ, तर मलाई म त्यता उन्मुख छु। तपाईँले अर्को मेरो जीवनको के छ, तपाईँको अरू सोख के छ, बाई प्रोफेसन कमेडियन भए पनि भन्नुभयो भने म जीवनको रहस्य, इतिहास अनि कनेक्टिङ नेप्लिज ओरिजिन अराउन्ड द ग्लोब, यी चिजहरू पनि हुन् भन्ने भन्छु म। आफ्नो लेगेसी छोड्दाखेरि क्या दाइले कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभयो नि होइन दाइ। लास्टमा गएर हामीले आर्यघाटदेखिको कुरा गऱ्यौँ होइन, लास्टमा गएर आफू जाँदाखेरि जाने त जाने नै हो, त्यसमा त कुनै शङ्कै छैन, कुरै भएन, लाने केही पनि होइन। सो त्यो जाँदाखेरि लेगेसी के छोडेर जान्छु त हो भन्ने कुरै चाहिँ थियो नि यसमा होइन। लास्टमा मान्छेले मलाई चाहिँ कसरी हेर्छन् त होइन, हेर्ने एउटा दृष्टिकोण के हुन्छ त भन्ने कुरा त हो नि आएर होइन। दाइ अहिले बसेर होइन, त्यो समयमा दाइले राजनीति गरिरहनु भएको भए एक्जाम्पल, एउटा एक्जाम्पल मात्रै दाइ, फेरि म त्यो उसमा आउँदिनँ होइन। म जन्मेको समयमा होइन, जुन समयमा लेफ्ट कि राइट खुट्टा चाहिँ कहिले लेफ्टमा जहाँ गोलीका के भन्छ छर्रा भनौँ होइन, छर्रा लाग्यो होइन। अर्को पनि छ त्यस पछाडि पनि अर्को घटना पनि छ, एउटा गोली लाग्यो, जानकारी गरौँ न। अर्को चाहिँ एउटा आन्दोलन भएको थियो मदन भण्डारीको मृत्यु पछाडि, हत्यारा पत्ता लाऊ भन्ने आन्दोलन थियो क्या। हत्यारा पत्ता लाऊ, मदन भण्डारीको हत्यारा पत्ता लाऊ भन्ने आन्दोलन भएको थियो ठुलो। अनि लोड सेडिङ भएको थियो, त्यो लाइट अफ गर्ने चलन थियो क्या, विरोध स्वरूप आन्दोलन गरियो, टाकटाक ढुङ्गासुङ्गा हान्यो, उही त उमेरमा ढुङ्गा हान्यो। म रोकिहाल्छु है दाइले, त्यतिखेर लोड सेडिङ थियो कि थिएन? के थियो? थिएन नि, बत्ती आउँथ्यो, बत्ती अफ गर्ने विरोध स्वरूप बत्ती निभाउने के। बत्ती निभाइयो, निभाएर शङ्करदेव क्याम्पसबाट होइन, शङ्करदेव क्याम्पसबाट चाहिँ हो हल्ला गरियो। म बस्थेँ बाग बजारमा, अनि त्यहाँदेखि अब बत्ती 15 मिनट लाइट अफ भयो, अनि आन्दोलन सिध्यो, घर जानु पर्यो। अब शङ्करदेवको सिधा यता पुलिस बसेको छ, माथि पिकेतिरबाट चाहिँ त्यहाँ पुलिस बसेको छ, चारैतिर छ। टुकुचाबाट हाम फालेको, अनि हाम फाले होइन, 2जना साथीले म थियौँ। अनि गहिरो छ नि त, फोहोर खोला होइन, बाँच्न त जे पनि गर्छ मान्छेले। अनि माथिबाट कसैले आऊ भनेर हात दियो क्या, तान्यो मलाई, तानेर पक्कापक 4-5 मुक्का हान्यो, भुक्लुके लगेर फेरि टुकु चाहिँ फालिदियो। कसले हान्यो थाहा छैन। अनि टुकु चाहिँ फालेपछि अनि मलाई भोलि बिहान भेटेर हस्पिटल लगेर, ओहो एकदम राम्रो घाइते नै भयो, राम्रै घाइते भएर डक्टरले चाहिँ त्यहाँ यो पहिला यो मान्छेलाई धोएर पखालेर ल्याउनुहोस् अनि म त उपचार गर्छु भनेको थियो अरे कि।
वीर लाँदाखेरि यो यो ओहो मदन भण्डारीको मृत्युपछिको घटना हो ओहो यो पनि एउटा इन्ट्रेस्टिङ कथा भयो यो धेरैजनालाई थाहा थिएन होला यो कथा धेरैजनालाई थाहा थिएन होला होइन सो कमिङ ब्याक टु द पोइन्ट होइन दाइ त्यतिखेरै दाइ लागि पर्नु भएको भए त्यतिखेर अब शब्द प्रयोग गरिहाल्नु रन्केर लाग्नु भएको भए दाइ होइन यतिखेरसम्ममा हामी त दाइको व्यङ्ग्य सुनिरहेको हुन्थ्यौँ होला होइन त अब के अरे भाषणमा चाहिँ त्यो पनि त हुन सक्थ्यो होला नि दाइ ओके मलाई त्यस्तो लाग्दैन म अघि मैले भने तपाईँलाई अहिले कलाकारहरूलाई सोधिन्छ क्या पोलिटिक्समा जाने नजाने अथवा आउने जाने क्रम चलिरहेको हुन्छ नि म चाहिँ पोलिटिक्स बुझेर आएको मान्छे हुँ भनेको पोलिटिक्स त्यहीँबाट भयो नि त त्यहाँबाट आएको हुनाले त्यहाँभित्रको तिगडम अघि मैले कुरा तपाईँलाई भने नि त्यो मस्तिष्कले चल्ने चिज हो मसँग त्यो क्षमता छैन म हृदयले चल्ने मान्छे हो त्यसले म नेता हुन्न थिएँ दुईवटा उपाय हुन सक्थे यसो कल्पना हाइपोथेटिकल कुरा या त म टिचर बनेर गाउँघरतिर पढाउँदै हुन्थेँ कुनै दुर्गममा मलाई एकदम सेवामा इच्छा छ सेवा चाहिँ फेरि मागेर होइन आफै नै कमाइले अब कमाइ छैन मसँग त्यसले गर्दा म गर्न सक्दिनँ तर म कला चाहिँ म सित्तैमा दिएर हुन्छु धेरै ठाउँमा मसँग जे छ त्यही दिने हो टिचर हुन्थेँ या म शहीद भइसकेको हुन्थेँ नेता भएको भए किनभने म अलिक क्रान्तिकारी टाइपकै मान्छे हो पहिला होइन उमेरमा भन्छ जीवनमा एकपटक क्रान्तिकारी हुने र सधैँभरि क्रान्तिकारी हुने दुइटै मान्छे होइन भन्ने एउटा भनाइ पनि छ कि सो म क्रान्तिकारी हुन्थेँ अनि क्रान्तिकारी युवा अनि नेताले के गर्छन् क्रान्तिकारीलाई प्रयोग गर्छन् उपयोग गर्छन् लड मर नभागौँ साथीहरू भन्छन् अनि त्यहाँदेखि होला त नि भनेर लड्न भिड्न गयो त्यो मर्छ पुक्लुकै त्यो भिडौँ भन्ने चाहिँ पर अघि कतिखेर भागिसकेको हुन्छ सो म त्यतिखेर शहीद पनि भइसक्थेँ होला युज एन्ड थ्रो भन्नुभयो त अहिले होइन एउटा मैले पहिला एकचोटि भनेको छु होइन अमजद खानको एउटा छ कि होइन अमजद खानलाई सोधेर रहेछन् कि अमजद हाम्रो गब्बर सिंहलाई सोधेर रहेछन् होइन एउटा इन्टरभ्यूमा चाहिँ तिमी भविष्यमा नेता बन्छौ त भनेर होइन अब के छ त भन्छ नि होइन के छ अमजद खानको एउटा आन्सर मलाई गजबको लागेको थियो कि होइन कहिले पनि भन्दिनँ किन भन्दाखेरि मलाई झुट बोल्न आउँदैन यस दाइले अघि नै त्यही कुरा गर्नुभएको थियो नि त नि होइन झुट बोल्न सक्नुहुन्न नि त एकदमै अर्को चिज पनि यसमा जोड्नुपर्ने हुन्छ फेरि अघि बिचमा हामीले कुरा गर्ने पोलिटिक्सलाई अलिकति अर्थपूर्ण हिसाबले विश्लेषणात्मक हिसाबले बोल्नुपर्छ हेर्नुपर्छ भन्ने कुरामा नेता बन्ने हो नेता बन्नुपर्छ नेतृत्व चाहिन्छ हरेक क्षेत्रमा तर आफ्नो फिल्डको नेता हास्य व्यङ्ग्य क्षेत्र सुधार्ने नेता हुनु पर्यो मैले तपाईले यो पडकास्टमा भएका नराम्रा विकृति विसङ्गतिलाई चाहिँ हटाउने र यसलाई प्रोफेसनल कसरी बनाउने राज्यप्रति जिम्मेवार कसरी बनाउने अथवा राज्यले यसलाई कसरी हेर्ने तपाईँको फिल्डको नेता बन्ने होइन शिक्षा क्षेत्रको नेता बन्ने एउटा त्यो पढेको मान्छेले होइन डक्टरले डक्टरी फिल्डकै कुराहरूको नेतृत्व लिने तर सबै नेता हुने होइन क्या एउटा चट्याङ मास्टरको कविता छ क्या मलाई यो नेताको बारेमा कुरा गर्दा मलाई भयङ्कर टच गर्छ त्यसले उहाँले एक ठाउँ भन्नुहुन्छ मन्त्री त मै पनि हुन्थेँ मन्त्री त मै पनि हुन्थेँ तर के गर्नु बाबुआमाले पढाइदिए मन्त्री त मै पनि हुन्थेँ बाबुआमाले पढाइदिए झुट नबोल्नु भनेर सिकाइदिए अत्याचार नगर्नु भनेर सिकाइदिए घुस नखानु भनेर सिकाइदिए तर के गर्नु मन्त्री त मै पनि हुन्थेँ नि भनेको नेपालमा मात्र होइन संसारमै करप्सन त हुन्छ नै नेता यताका हुन् या त्यताका लगभग त्यो नेता भनेको अर्कै मस्तिष्कले बन्ने चिज हो गाली पचाउने क्षमता हुनु पर्यो एकदम त्यो भन हामीलाई त चसक्क कसैले केही भनिदियो भने चित्त दुख्छ आम मान्छेलाई मैले गल्ती नै गरेको छैन होइन अब हामी एज अ कलाकार पब्लिक मान्छे भएको हुनाले पब्लिकका कमेन्टहरूलाई त स्वीकार्नुपर्छ तर एज अ व्यक्ति होइन कुनै मिस्टेक बिना उसले गाली खान्छ भने उसले चित्त दुख्छ तर नेता हुनका लागि त्यो पाचन शक्ति एकदम बलियो हुनुपर्छ होइन सो म नेता हुने क्षमता राख्ने मान्छे होइन पोलिटिक्सको नेता चाहिँ किनभने म नेता भएरै आएको एकदम सही दाइ म्यान दिस इज बिन सच अ फन पडकास्ट दाइ टिभी सोजको हकले कुराकानी गरौँ थोरै होइन म यसमा जोडिहाल्न चाहन्छु होइन कमेडी च्याम्पियन अगेन हाम्रो डाइरेक्टर साहब पनि आउनुभएको थियो केही समय अगाडि होइन विशालजी आउनुभएको थियो होइन अनि कमेडी च्याम्पियन एकदम इन्ट्रेस्टिङ
होइन त्यो जसरी त्यो सुरु गरियो होइन जसरी बनाइयो दाइको भूमिकादेखि लिएर सबै चोक्दा होइन अब फ्युचरमा के छ दाइ फ्युचरमा मेन स्ट्रिममा नन मेन स्ट्रिममा होइन कमेडीको फ्युचर के छ दाइ हजुर चाहिँ आफूलाई चाहिँ कता कता देख्नुहुन्छ दाइ यसमा एड गर्दाखेरि ओके अघि पनि हामीले कुरा गऱ्यौँ कमेडी चाहिँ अबको परिप्रेक्ष्यमा अझै बलियो माध्यम बन्न सक्छ इन्टरटेनमेन्ट इन्फोटेनमेन्ट र मोटिभेसनको नम्बर 1 नम्बर 2 तपाईँलाई अमेजिङ सुनाइदिउँ तपाईँले नि फिल गर्नुभएको होला बाहिर जाँदाखेरि नेपालमा के हुँदैछ भन्ने कुरो थाहा पाउन विदेशमा बसेका नेपालीहरू नेपाली न्युजभन्दा ज्यादा नेपाली कमेडी हेरेर थाहा पाउँछन् यस्तो भइरहेछ त्यही भएर यिनीहरूले यसलाई व्यङ्ग्य गरे सो कमेडी विल बी मिन अफ डिफ्रेन्ट काइन्ड अफ नेपाली सोसाइटी नेपाली समाजका विभिन्न विषयहरूको माध्यम बन्न सक्छ सन्देशको लागि म कहाँ हुन्छु म कमेडी नै गर्छु तर जुन शैलीमा जुन प्रयोग गरिसकेको विषयबाट मैले अलि भिन्न खोज्नुपर्ने जरुरी हुन्छ एकै खालको विषयवस्तु उही शैली उही पात्रहरूको नक्कलले प्रस्तुतिले अबको पुस्तालाई नतान्न सक्छ 1 नम्बर 2 म कमेडीलाई एउटा नेपालमा यस्तो स्कुलको कल्पना गर्छु मेरो लामो समयदेखिको सपना हो स्कुल अफ ह्युमर सेन्स कोही लगानीकर्ता आओस् कोही व्यवस्थापक आओस् त्यसको मसँग पुरा प्लानिङ छ स्कुल अफ ह्युमर सेन्स यो कमेडियन मात्रै उत्पादन गर्दैन यसले मान्छेलाई कसरी पोजिटिभ बन्ने अथवा मार्केटमा काम गर्ने मान्छेहरूलाई कसरी क्लाइन्टहरूसँग ह्युमरस पारामा डिल गर्ने या साथीभाइ र सम्बन्धहरूलाई कसरी सुमधुर बनाउने या नेता हुन खोज्ने चाहने मान्छे या भिजे आरजेहरूले आफ्ना सोहरूलाई कसरी ह्युमरस बनाउने यी चिजहरूको एउटा स्कुल बनोस् एउटा सपना छ थाहा छैन त्यसको मैले गरौँला या अरू कसैले गर्ला तर मलाई के विश्वास छ भने सपना देख्नुपर्छ त्यो सपना मैले पुरा गर्न नसके पनि अस्तित्वले त्यसलाई पुरा गर्ने अर्को कोही न कोही जन्माइदिन्छ दिस इज द रियालिटी दिस इज द रुल अफ नेचर अब मेरो व्यक्तिगत चाहिँ अब म तुरुन्तै मेरो एउटा वेब सिरिज आउँदैछ कथार्सिस भन्ने दाइ फेरि भन्नु पर्यो वेब सिरिज कथार्सिस भन्ने आउँदैछ यो चाहिँ वैदेशिक रोजगारहरूको स्ट्रगल पीडा अनुभूति अनुभव र राज्यलाई खबरदारी र स्वदेशमै रोजगारका लागि राज्यलाई घचघचाउने एउटा मनोरञ्जन हो नट ओन्ली मनोरञ्जन दिस इज मनोरञ्जन र यसको टाइटल चाहिँ अहिले तत्कालका लागि मैले कथार्सिस राखेको छु यसको मिनिङ पनि अब कथार्सिस थाहा तपाईँलाई हैन प्लिज एक्सप्लेन गर्नु न त्यसैले मैले दुईचोटि सोधेँ म तपाईले रजनीश सुन्नुभएको छ ओशो छ अफ कोर्स उहाँको एउटा मेडिटेसन छ डायनामिक भन्ने त्यहाँ डायनामिकमा 4 चरणहरू हुन्छन् तीमध्ये एउटा 15 मिनटको चरण छ कथार्सिस भन्छ कथार्सिस भनेको CATHRIS कथार्सिस आई एम नट गुड इन इङ्ग्लिस एज यु नो बिफोर आई टेल यु होइन स्पेलिङ मलाई थाहा छैन कथार्सिस भनेको चाहिँ दमित भावावेगहरू जे सप्रेस गर्नुभएको छ नि तपाईँले सुख छ दुःख छ कति चिज भन्नुहुन्छ कति हुँदैन जन्म जन्मान्तरमा यो जन्म त्यो जन्मदेखि यति धेरै चिज तपाईँ नाभि केन्द्रमा सेभ गरेर राख्नु भएको छ नि त्यसले तपाईँलाई दुःख दिने हो क्या थाहा हुँदैन टाउको दुःख घाँटी दुःख यो भनेको आयो सबै यहाँ हुन्छ होइन यो चिजलाई चाहिँ तपाईँले फाल्नुपर्छ त्यसमा चिच्याएर कराएर गीत गाएर नाचेर उफ्रेर अब नबुझ्ने छन् भने मुख छोडेर पनि मिल्छ त्यहाँ कथार्सिस भनेको मेरो पनि त्यही हो कथार्सिस भनेको त्यो चाहिँ मनमा दमित भावावेगहरूको अभिव्यक्ति बाहिर फाल्ने रेचन गर्ने त्यो आउँदैछ मेरो त्यो बाहेक एउटा कमेडी सो यो वेब सिरिज कता आउँदैछ
गजुरियल युट्युब च्यानलमा आउँछ लगभग 350,000 सब्सक्राइबर्स जति छन् क्यारे होइन गजब दाइ राम्रो रिसर्च गर्नुभएको रहेछ होइन छ मजाको कडै छ दाइको होइन मेक स्योर द्याट यु सब्सक्राइब द्याट एज वेल अनि त्यसपछि नयाँ सो चाहिँ नयाँ सोको पनि एकदम स्क्रिप्ट रेडी छ अब कस्तो सो भन्नुभयो भने म अहिले चलिरहेका सो जस्तो गर्नुपर्छ म भन्दिनँ किनभने अरू साथीहरूले गरिरहनु भएको छ कस्तो राम्रो गर्नुभएको छ नि होइन नयाँ भाइहरूले कस्ता राम्रा राम्रा सो गरेछन् नि अब एउटा समयमा पुगिसके पछाडि चाहिँ मार्केटले के खोज्छ त्यो दिने होइन रहेछ हामीले मार्केटलाई के आवश्यकता छ त्यो दिनुपर्छ बिकज आई एम नट फुल्ली प्रोफेसनल आर्टिस्ट म सोसियो प्रोफेसनल आर्टिस्ट हुँ एन्ड म आफूलाई कमेडियन एक्टर पनि भन्दा त्यति इन्जोय गर्दिनँ आई एम नट कमेडियन एक्टर आई एम कमेडियन एक्टिभिस्ट सो मेरो कमेडी पनि एउटा कमेडी मार्फत एउटा एक्टिजमको एउटा अभियान हुन्छ जसले सोसाइटीलाई केही पोजिटिभ मेसेज दिन्छ र म चाहिँ खास गरी शुद्ध राष्ट्रियता होइन अनि रोजगारी अनि संस्कृति यी तीनटा विषय जोडेर एउटा अलि फरक खालको वाला नवाला तर वाओ अनुहार त हँसाएन मोराले दिल हँसाए यार वाओ भन्ने खालको कमेडी आउँदैछ म एकदम एक्साइटेड छु दाइ म एकदम एक्साइटेड छु मनोज दाइ इट्स बिन अ प्लेजर सिरियसली हुन्छ नि होइन आई डोन्ट नो हाउ लङ वी वर हियर तर इट्स बिन अ प्लेजर दाइ सिरियसली भने दाइ मैले मलाई पनि एकदम खुसी लाग्यो धेरै पछि खुल्ने कहीँ खुल्न मजा आउँछ नि होइन रिजर्भ बस्नुपर्छ कतै कतै अनि एउटा युग आउँदो रहेछ एउटा समय आउँदो रहेछ एउटा प्लेटफर्म आउँदो रहेछ हुन त हामी आज तपाईँको स्टुडियोमा वरिपरि कालो पर्दाले घेरिरहेको छ तर कालो इज अल्सो रङ यसलाई नेभर माइन्ड होइन तर यहाँ एकदम पोजिटिभ भाइब यदि नेगेटिभ भाइब यहाँ थियो तपाईँमा न तपाईँ त्यो प्रश्न सोध्न सक्नुहुन्थ्यो न म त्यो लेभलमा उत्तर दिन सक्थेँ तर एकदम पोजिटिभ भाइब लाग्यो क्या तपाईँमा पनि एकदम खुसी लाग्यो थ्याङ्क यू भेरी मच दाइ म दुईजनालाई थ्याङ्क यू भन्न चाहन्छु एउटा हजुरको छोरा अनि त्यसपछि हाम्रो मोहन सरलाई पनि म थ्याङ्क यू भेरी मच भन्न चाहन्छु होइन एन्ड राइट एट द एन्ड दाइ मोर पावर टु यु होइन र कुनै वेमा मैले डाउन द रोड इन द फ्युचर होइन कुनै वेमा दाइको हरेक दाइले अब धेरै थोक गर्न खोजिरहनु भएको छ होइन होइन कतै न कतै मैले पार्ट आई क्यान बी अ पार्ट अफ इट होइन आई बी मोर देन थ्याङ्कफुल दाइ अघि त यो सबै कुरोको समरीमा मैले भनिसकेँ म यहाँ तपाईँसँग कुराकानी गर्न मात्रै आएको छैन अहिलेको जेनेरेसन के सोच्छ के चाहन्छ सिक्न पनि आएको छु सो हामी जीवन यात्रामा यही फिल्डमा छौँ यही मार्केटमा छौँ हामी स्योर सँगसँगै हुन्छौँ 100% दाइ Thank you. Thank you very much, Dai. Thank you very much for your time. Woo! If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios.